आदरणीय दर्शकबिन नमस्कार। हाम्रो यस युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। लेखक तुलसी निरौलाको आफैलाई चिन्ने कोसिसको पहिलो अंश हामीले यसभन्दा अगाडि नै भिडियोमा अपलोड भइसकेको छ। सफलताको भोक जगाउने आफैलाई चिन्ने कोसिस पुस्तकबाट आज बाँकी अंश ससुर वाचन गर्दैछु म। सफलताको भोक जगाउने काम मात्र होइन, भोक मेटाउने कोसिस पनि हो। यो राम्ररी मेटाउने काम गर्नुपर्छ। अलिकति मूर्ख भएर एकलव्य भएर सबै ऊर्जा एकत्रित गरेर त्यही भएन, ज्ञानमा डिग्री लिनतिर लाग्यो, काममा सधैँ नर्सरी क्लासमै बस्यो। सन्तुलन मिलेन, सफलता सन्तुलनमा छ, सुख पनि यसैमा आश्रित छ। ठुलो काम गर्न ठुलै प्रयास चाहिन्छ। यो प्रकृतिको नियम हो, यो न्युटनको तेस्रो गतिको नियम हो। गति जीवन हो। अरूले दौडेको भन्दा छिटो र बढी दौडेर मात्र नयाँ रेकर्ड कायम हुन्छ, तर अरूलाई सफल नबनाई आफू सफल कहिले बनिँदैन। किनकि एक्लै ठुलो सफलता मिल्दैन, किनकि सबै आफ्नै दौड छन्। सपना सानो हुँदैन, सानो सपना सपना नै होइन। ठुलो सपना पूरा गर्न समूह नै चाहिन्छ। एक्लो दिमागले मात्र काम हुन्न, दुई हातले मात्र ठुलो ढुङ्गा उठाउन सकिँदैन, अनि मास्टरमाइन्ड चाहिन्छ। यो भनेको ठुलो सपना पूरा गर्न समूहमा गरिने ठुलो प्रयास हो। सामूहिक प्रयासमा ठुलै काम छिट्टै र सजिलै फत्ते हुन्छ र यसमा सबै सफल हुन्छन्। समूहमा रहेका सबैको जित हुन्छ अनि सबैको नयाँ एक रेकर्ड बन्दछ। अरूलाई सफल नबनाएर किन अरूले तपाईलाई साथ दिन्छन्? किनकि सबै सफल नै हुन चाहन्छन्। अरूलाई असफल बनाएर आफू मात्र सफल हुन असम्भव छ। यो पुस्तक पहिले अरूलाई सफल बनाउने प्रयासको रूपमा जन्मिएको हो, अनि मेरो सफल हुने प्रयास। अब म ठुलो सपना बोक्न र ठुलो प्रयास जुट्ने समूह चाहिएको छ। पुस्तकले सो समूह बनाउन पक्कै सघाउँछ, अनि मिलेर अघि बढौँ, सफल बनौँ। सफलता सामु आफू पनि पुग्ने अनि अरूलाई पनि पुर्याउने यो पुस्तक मेरो सफलतासम्म पुग्नका लागि एक खुड्किलो र एक प्रयास उक्लनेको एक्लै हुँदैन। सबै मिल्न पर्यो। औजारले मात्र फसल उब्जाएन, खनेर रोप्न पर्यो। शिक्षाले मात्र काम गरेन, कामकै सुरुवात गर्नु पर्यो। खन्न सुरु गरेर मात्र भएन, खनिरहन पर्यो, गोडिरहन पर्यो, मलजल गरिरहन पर्यो। खडेरी पर्यो, बोट सुक्यो भनेर भागेर भएन, अर्को बिउ खोजेर रोपिहाल्न पर्यो। ज्यान गए छोड्दै नछोड्ने, उमारेरै छोड्ने, फलाएरै छोड्ने, खाएरै छोड्ने, खुवाएरै छोड्ने एक कोसिस। उदाहरणको रूपमा मैले स्कुल किन खोलेँ, त्यो पनि पूर्व प्राथमिकबाट सुरु किन? यसमा पनि एक लक्ष्य छ। लक्ष्य स्पष्ट छ, सफलताको खोजी। सफल व्यक्तिको उत्पादन, नेतृत्व गर्न सक्ने, जनको विकास गर्न, प्रत्येक कार्यमा नेताको विकास गर्न, प्रत्येक क्षेत्रमा डिलरको उत्पादन गर्न, टुसै देखिएको गोडमेलका लागि अनि मलजलका लागि, बाहिरी ज्ञानको खोजीसँगै आत्मज्ञानको खोजीका लागि, अरूलाई चिन्ने कोसिससँगै आफूलाई चिन्ने कोसिस स्वरूप ज्ञानलाई कार्यमा रूपान्तरण गर्नको निम्ति। किनकि ज्ञानभित्र लुकेको हुन्छ, कसैले देख्दैनन् अनि बुझ्दैनन्। ज्ञान अदृश्य चिज हो, कार्य ठोस चिज हो। अदृश्यलाई ठोसमा बदल्नका लागि, बोलेको बाटोमा हिँड्नका लागि, सपना अनुसार कुद्नलाई, ज्ञानलाई पैसामा बदल्नको लागि। किनकि पैसाले आफ्नो पनि सेवा गर्छ अनि अरूको पनि। आफ्नो सेवा पनि धर्म हो र अरूको सेवा त झन् ठुलो धर्म। दिए भन्दा बढी दिनका लागि, किनकि लिनु आफ्नो सेवाका लागि र दिनु अरूको सेवाका लागि। मलाई दुवै धर्म गर्न मन भयो, सन्तुलित रूपमा। त्यसैले आफ्नो रुचि र खुबीको काम छान्दा स्कुल चलाउने सोच बन्यो। स्कुल एक्लै चलाउन सकिँदैन। यो सानो किराना वा तरकारी दुकान होइन, सेवामूलक संस्था हो। यो राम्ररी चलाउन एक समूह चाहिन्छ। स्कुलले रोजगारी पनि सृजना गर्छ। रोजगारी दिन सक्नु अरूलाई बाँच्न सहयोग गर्नु, अरूको सेवा गर्नु। सेवा धर्म हो, तसर्थ रोजगारी धर्म हो। समूहका सदस्यहरूबीच माया, ममता, सद्भाव र सहयोगी भावना भयो भने मात्र समूह राम्रो चल्छ वा राम्रोसँग काम हुन्छ। यी सबै चिज समूहमा भयो भने समूह छुट्टा छुट्टै दिमागहरूको समूह रहँदैन र एक ठुलो मास्टर माइन्ड बन्छ, जुन अति शक्तिशाली हुन्छ। तसर्थ स्कुल शक्ति सङ्कलनका लागि हो, मास्टर माइन्डको सृजना गर्नका लागि। यही मास्टर माइन्डले सृजनशीलता ल्याउँछ, सृजनशीलता सफलता बन्छ र अनि अन्तमा यो सबै सफलताको लागि। प्राय जो कोहीले एक्लै ठुलो सफलता ल्याउन सक्दैनन्, त्यसैले त अति कम सफल छन् अनि अरू सबै सोचेको भन्दा असफल। तर सबैलाई त्यो कला सिकाउन पनि स्कुल आएको। यो पुस्तक आएको, पुस्तक र स्कुल दुवैमा ज्ञानमा ठोसको रूपमा हुन। किनकि दिमागभित्रको ज्ञान मात्र काम छैन, शरीरसँग दिमाग पनि मर्न पर्यो भने सबै सकिन्छ। काम भने रहिरहन्छ, किनकि काम ठोस चिज हो, मरेपछि पनि सम्झिरहन्छ। त्यसैले यी ठोस कार्यहरू मरेपछि पनि बाँच्नका लागि गरेको एक कोसिस। बाँचुन्जेल त यिनले हात थापिहाल्छन्, सहयोग गरिहाल्छन्। यी साथी हुन्, न्यानो बनाउने सिरक हुन्, जाडोमा ज्यान तताउने र बचाउने लुगा हुन्। समूह शक्ति हो, सामूहिक शक्तिलाई मास्टर माइन्ड बनाउँछ, नयाँ कुनै गतिको अनि सृजनशील विचारलाई जन्माउँछ। नयाँ सृजनाले कुनै ठुलो काम गराउँछ। ठुलो कामले जीवनभर मात्र होइन, मरेपछि पनि बचाउँछ। तसर्थ स्कुल र पुस्तक दुवै कुनै ठुलो काम गर्ने सपनाको लागि तयार गरिएका साना कोसिस हुन्। यो छोटो जीवनका हामीले लामो र ठुलो दुनियाँ बुझेर कति सक्ने, यो सबै बुझेर बुझिसक्नु छ।
दिन प्रतिदिन मानिसको दिमागले यो ब्रह्माण्डको ठुलो दिमागबाट केही न केही नयाँ कुरा सिकिरहेको हुन्छ। साथसाथमा त्यो सिकाइलाई सबैले जीवनमा सहजता ल्याउन प्रयोग गरिरहेका पनि हुन्छन्। सुकरातले भन्थे रे, मलाई केही थाहा छैन, तर उनी जति धुरन्धर विद्वानको थियो होला त्यो ग्रिक राज्यमा, त्यस्तै कुन दिन गुगलले भन्ला मलाई पनि केही थाहा छैन। हामी बिचरा मानिसलाई यो भवसागरमा दुनियाँको बारेमा कतिसम्म जानकारी होला, यो सबै बुझ्नतिर लाग्न जीवनको समय खेर फाल्नु। तर हामी स्कुल, कलेज, विश्वविद्यालय भन्दै त्यो अपार ब्रह्माण्डसँग सम्बन्धित तथ्यहरूलाई भोग्न मात्र लागिपरेका छौँ। विचारणीय कुरा छ कि गुगलले पनि मलाई थाहा छैन भन्ने अवस्थासम्मको सूचनाहरूको भारी अब हाम्रो दिमागले थाम्ला त? त्यो स्तरसम्मको दिमागी कसरत हामी गर्न सक्छौँ त? पक्कै सक्दैनौँ। तर त्यो ध्यान, शक्ति र कसरतमा कुनै एक रुचिको क्षेत्रमा एकत्रित गर्ने हो भने नयाँ इतिहास बन्छ। कसले त्यो बासी इतिहासको गन्ध सुकेर मूर्ख भनेर बस्छ, तर हामी त्यो गरिरहेका छौँ। तर अबको समयमा आफ्नो कुनै एक रुचिको पहिचान गर्ने हो, त्यस रुचिकै काममा जीवन लगाउनेको हो। त्यसैले ज्ञान वा त्यो कामसँग सम्बन्धित ज्ञानको सङ्कलन गर्ने हो, त्यसमा जीवन समर्पण गर्ने हो। तर रुचि केमा लाग्छ त? जुन क्षेत्रसँगको वातावरणमा हामी धेरै समय व्यतीत गर्छौँ त्यसमा जान सक्छ। जस्ता व्यक्तिहरूसँग हाम्रो सङ्गत छ, उनीहरूको कार्यको सिको स्वरूप हाम्रो पेसाको निर्धारण हुनसक्छ। अथवा जुन चिजको हामीमा तीव्र चाहना छ त्यो बन्न सक्छ र त्यसको प्राप्तिका लागि नै कुनै ठोस लक्ष्यको निर्धारण गरेर अगाडि बढिन्छ भने त्यो अवश्य हाम्रो मुठीमा आउँछ। तीव्र चाहना र लगातारको ह्यामरिगले पहाड समुद्रसम्म हुन्छ, समुद्र पनि फुलिन्छ, चन्द्रमा पुगिन्छ भने असम्भव भन्ने कुरा केही पनि छैन। म त चाहन्छु प्रत्येक बाबुआमाले आफ्ना सन्तानका लागि तीव्र चाहना सहितको सपना बन्न सकुन् र त्यसको प्राप्तिका लागि उचित वातावरण बनाइदिन सकुन्। त्यो सपनामा बच्चाको रुचि बढ्छ, उसको रुचिको चिजमा थोरै लगाव मिसाउने बित्तिकै त्यसमा सृजनशीलता थपिन्छ अनि सपना लामो समयसम्म सपना रहँदैन, नयाँ इतिहास बन्छ। फुटबल खेलाडी मेसीले इतिहास बनाएका छैनन् त? यो इतिहासमा लेखिनुको पछाडि कसैको हात छ? सबैभन्दा ठुलो हात त उनका बुबाको नै हो। उनले सपनाकोमा बिउ रोपेर त्यसैमा थोरै थोरै तर लगातार मलजल गरिरहे। पत्यार नलागे उनको जीवनी पढ्नुहोस्। उनी त एक उदाहरण मात्र हुन्। संसारमा हजार हजार आफ्नो क्षेत्रमा सफल मानिसहरूको तथ्याङ्क सङ्कलन गरेर अध्ययन गर्न थाले, नतिजा 98% दोहोरिन्छ। तर हामी नयाँ इतिहास बनाउन चाहँदैनौँ। पुरानो इतिहास घोकेर मात्र डिस्टिङ्क्सन ल्याउँदा हामी के नपाएको गर्व गर्छौँ। नयाँ कुराको सोच र नयाँ खोजमा दिमाग हल्लाउनु पनि हाम्रो भयभरको चिजबिज सङ्कलन गर्छौँ। सो सबै दिमागमा कोचेर दिमागलाई डस्टबिन बनाउन तल्लीनरत हुन्छौँ। भयभरको उर्वर समय हामी शरीर र दिमागमा दुवै डस्टबिन बनाउनमा नै बिताउँछौँ। हामीलाई नचिनेर बाहिर 50वटा ससाना खाल्टाहरू खन्दै हिँड्छौँ, तर आफूभित्र एक गहिरो इनार रहेको थाहा नै पाउँदैनौँ। हामी आफैलाई चिनेर आफूभित्र यसरी खन्नुपर्ने हो कि पानी भित्रैबाट मूल फुटेर नै निस्कियोस्? तर हामी सो गर्न सक्दैनौँ वा यसो गर्न हामीलाई दिइँदैन अनि घरमा राखिने अन्डरग्राउन्ड पानीको ट्याङ्कीलाई नै सबै थोक ठान्दछौँ। काम र सृजनशीलता बिना बटुलेको सबै ज्ञान वा डिग्री त्यो ट्याङ्कीमा खनाइदिनु हो भने पानी सर नै हो। सबै दुनियाँ बुझियो, आफैलाई चिनेन अनि जन्मियो, खायो, सुत्यो, उठ्यो, घोटियो अनि मर्यो। अरू सब जन्तु जनावर जस्तै तत्त्वबाट बनेको शरीर थियो। प्रकृतिले वा भगवानले शक्ति भरिदिएका थिए केही गतिलो काम गरेर मात्र मरोस् भनेर। तर हामी आफ्नो शक्ति नै नचिनेर मर्छौँ। जब तत्त्वमा शक्ति मिसिन्छ त्यो भगवान हो अनि यो मिसिएको सर्वोत्कृष्ट प्राणी मान्छे नै हो। मतलब मान्छे नै भगवान हो र भगवानलाई चिन्नु आफैलाई चिन्नु, आफैलाई चिन्नु आफूभित्रको सुषुप्त अवस्थामा बसेको ऊर्जालाई चिन्नु। सो ऊर्जालाई जगतको भलो हुने ऊर्जाको रूपमा रूपान्तरण गर्नु भगवानलाई गरिने सबैभन्दा ठुलो पूजा हो र त्यो आफ्नो ऊर्जालाई अरूको भलाइको लागि प्रयोग गर्न सक्नु सुखी हुनु हो। मतलब सुखी त्यो हुन्छ जसले आफूलाई राम्ररी चिन्दछ। यो आफैलाई चिन्ने कोसिस सुखी हुने एक प्रयास हो। र जो कोही आफूलाई सुखी हुन चाहन्छ र अरूलाई सुखी बनाउन चाहन्छ, यो अरूलाई सुखी देख्न र बनाउन चाहँदैन, त्यो आफैमा सबैभन्दा दुःखी हो। तसर्थ पुस्तक दुःख हटाउने र सुखको खोजी एक कोसिस। यसै प्रसङ्गमा एक प्रेरणादायी कथा। एक राजाकी एउटी मात्र छोरी थिइन्। छोरी जब जवान भइन्, राजालाई उनको विवाह गरिदिने चिन्ता बढ्न थाल्यो। उनले निकै सोचे तर कोही पनि योग्य मानिस उनको दिमागमा आएनन्। राजा बुद्धिमान मात्र थिएनन्, निकै व्यावहारिक पनि थिए। उनका राजा साथीहरू प्रशस्त थिए, तिनका छोराहरू पनि खाइलाग्दा र सुन्दर नै थिए। तर उनले त्यस्तो युवराजलाई परीक्षा नलिकन छोरी नदिने सोच बनाए। उनले एक सूचना नै जारी गर्न लगाए। आफ्नो राज्यभरि अनि छरछिमेकका राजाहरूले पनि थाहा पाउने गरी राजालाई बहादुर, आँटिलो र जोखिम मोल्न सक्ने मानिस नै ज्वाइँको रूपमा खोज्ने सोच थियो। मात्र नामको र पदको मात्र युवराज होइन, बहादुर सोचलाई काम उतार्न सक्ने युवराज उनलाई चाहिएको थियो। आफ्नो सेकपछि सम्पूर्ण राज्य नै उत्तराधिकारको रूपमा तिनीलाई दिने सोच राजाको थियो। युवराज भएर के पो त, बहादुरले मात्र भोलि राज्यको बचाउ गर्न सक्थ्यो। राजाले सूचना बमोजिम परीक्षाको तरिका र दिन तोकेका थिए। उनको राज्यमा एक घना जङ्गल थियो।
सो जङ्गलको बिचमा एक ठुलो पोखरी थियो। सो पोखरीमा विभिन्न गोहीहरू र सर्पहरूको वासस्थान थियो। जसले पोखरी वारीदेखि पारीसम्म पोडेर पार गर्न सक्छ उसैलाई छोडिदिने उनको योजना थियो। दिन आयो, पोखरीको वरिपरि हजारौँ मानिस भेला भए। विभिन्न राज्यका विभिन्न थरीका मानिसको हुल बन्यो। त्यो नयाँ प्रकारको विवाह हेर्न प्रतियोगितामा भाग लिनेको सूची तयार हुन थाल्यो। तर जब सबैले त्यो पोखरी र त्यहाँको जोखिम देखे, जोसिएर आएका भए पनि कसैले नाम दर्ता गरेनन्। निकै बेर कुर्दा पनि कसैले आँट नगरेको देख्दा राजा निराश भइसकेका थिए। अकस्मात एक भुस्तिग्रे मानिस पोखरीमा झ्वाममा हाम फाल्यो। उसले यसरी बिचमा रहेका सर्पहरू पन्छाउँदै तिनलाई नोमठेर मिल्काउँदै गोहीहरूको मुख च्याप्प समातेर पाखा लगाउँदै तिनीहरूको ढाडमा टेक्दै ऊ पारी पुग्यो नै सबैले ताली बजाए। उसलाई दुलहा बनाइयो, माला पहिराइयो। एक समारोहबीच उसको भव्य विवाह भयो। निकै दिनपछि राजालाई बहादुर ज्वाइँको भित्री इच्छा बुझ्न मन लाग्यो। उनले बोलाएर सोधे, "तपाईँलाई अब केही बुझ्न मन छ?" बहादुर व्यक्तिले भने, "हजुर, मलाई सबैभन्दा पहिला सो मानिसलाई चिन्नु छ जसले मलाई त्यो दिन पछाडिबाट पोखरीमा धकेलेर खसाइदिएको थियो।" सबै मानिस बहादुर नै जन्मेका हुन्छन्, तर वातावरण र त्यसको प्रभावले मानिसलाई बलियो पनि बनाउँछ र कमजोर पनि। कथाको भुस्तिग्रेलाई कसले बहादुर बनाए त? ऊ पौड्न सिपालु भए पनि उसमा आँट आएन। आफैले उसलाई पोखरीमा हाम फालेर पनि पारी पुग्ने हिम्मत पनि गर्न सकेन। कसैले पछाडिबाट ठेलिदिनै पर्यो। यसरी यदि जीवनलाई केही विशेष रूपमा सदुपयोग गर्न मन, आँट र हिम्मत छ भने राजाको जोखिमपूर्ण पोखरीमा हाम फाल्नु अनिवार्य हुन्छ। बिना हिम्मत, साहस र कर्म न धन मिल्छ, न मान सम्मान र इज्जत नै। यो प्रकृतिको साझा नियम हो। तर हामीलाई बाबुआमाले यसरी काँधमा बोक्छन् कि बोकेको बाघले मुसा पनि मार्न सक्दैन। जब सही समय आउँछ, प्रत्येक बाबुआमाले छोराछोरीलाई जोखिम मूल्य दिनै पर्छ। त्यसले पाखुरा बलियो बनाउँछ अनि दिमाग चुस्त पार्छ, भावनात्मक रूपमा पहलमान बनाउँदै लान्छ। त्यो जोखिम मूल्य दिनु भनेको कामको संसारमा धकेलिनु नै हो। हामी यो गल्ती आज पनि गरिरहेका छौँ। सबै बाबुआमा आफ्ना छोराछोरी धनी, सफल, नामी, सुखी भएको हेर्न चाहन्छन्, तर गर्नुपर्ने मूल काम चाहिँ गर्दैनन्। त्यो हो पछाडिबाट सही समयमा धकेल्ने। सही समय आएपछि आफैलाई जोखिम मूल नदिने। यसको लागि तयारी पनि चाहिन्छ। पौडन नसिकाइकन कलिलैमा पछाडिबाट पोखरीमा धकेल्ने हो भने केवल डुबेर मर्छन्। सम्पूर्ण पुस्तकको मूल चुरो यही हो। 5 वर्षदेखि 15 वर्षसम्म आफ्नो अनुकूल हेरेर पौडन सिकाउने अनि 15 वर्षपछि पछाडिबाट धकेल्ने यो कर्मको बाध्यता हो। यो गीताको सार हो। अब अर्जुनले आफन्तहरूबीच पनि धनु चलाउनै पर्छ। माया मोहले काम गर्दैन। यो जीवनको सार हो। जीवित प्राणीहरूको बाइबल हो, कुरान हो र त्रिपिटक हो। प्रत्येक व्यक्तिलाई आफैलाई चिन्न कोसिस गर्न लगाउने महागुरु सुकरात थिए। उनलाई धन्यवाद। उनले त्यो समयमा भनेका थिए, "आफैलाई चिन।" यो इतिहास मैले दोस्रो अध्यायमा अलिकति खोस्रिएको छु। कुरो ठिक हो, अरूलाई चिन्नु विद्वता हो, तर आफैलाई चिन्नु महानता। यहाँ मैले त्यो महानतातर्फ उक्लने सिँढीको निर्माण प्रक्रिया खोज्ने सानो जमर्को गरेको हुँ। किनकि मलाई आफैलाई चिन्नु पर्छ है केटा भनेर सम्झाउने मेरा गुरु सरको कुरालाई मैले ध्यान नै दिइनँ। आफैलाई नचिन्ने महानता आउँदैन, किनकि विद्वताले मात्र सफलता ल्याउँदैन। कुरा धेरै पुरानो हो। वैदिक कालदेखि लिएर संसारका सबै पुराना सभ्यताहरूका विद्वानहरूले थोरै थोरै यसको महत्त्व दर्शाएका छन्। मलाई पनि सबैले आशीर्वाद दिए, विद्वान बनेस्, तर कसैले भनेनन् महान बनेस् वा सफल बनेस्। सबैले दोहोऱ्याए, धेरै पढेस्। मैले आशीर्वाद पछ्याइरहेँ। विद्वताले मात्र मलाई ज्ञान दियो, बाहिरी ज्ञान मात्र। भित्री ज्ञानको बारेमा केही बताइएन र काम गर्न सिकाइएन। कामको प्रयोग नआएको ज्ञानले मलाई पैसा दिएन, पेट पालेन, अस्तित्व जोगाएन। यदि त्यही विद्वतालाई सही कामको साँचोमा ढालेर रुचिको पेसा नबनाउने हो भने विद्वता बेकारको चिज बन्छ। त्यस्तै भयो। बाँच्नुको पहिलो प्राथमिकता हो, विद्वताको खोक्रो प्रदर्शन होइन। विद्वताले शक्ति दियो, तर अदृश्य, जसलाई ठोस रूपमा देखाउन सकिन। न मेवा दियो, न सेवा धर्म नै कमायो, किनकि त्यो सबै प्रयास मात्र संसार बुझ्ने कोसिस थियो, जोड गरेर आएको ज्ञान थियो, डिग्रीको लोभले कमाएको विद्वता थियो। आफैलाई चिनेर समातेको रुचिको लहरो थिएन, जुन लहरो समातेर म पहरो पारी बसेकी सफलतालाई भेट्न जान सकिनँ। सफलतासम्म पुग्न पहरो आफै छेड्नै पर्छ। अरूले पाल पारेको कहानी पढेर वा हेरेर आफै आफ्नो अगाडिको पहरो पाल पर्दैन। अरूले नाचेको हेरेर आफ्नो शरीर हल्लिँदैन। आफूमा शिवको विकास हुँदैन। आफूले मार्तोल उठाए हान्न थालिएन, उठेर आफै हल्लिन सुरु गरिएन। गल्ती त्यही भयो, भुल त्यही भयो, आफैलाई बेलैमा चिन्नमा। पैसा कमाउने मात्र पनि मेरो पहिलो प्राथमिकता परेन, किनकि पैसा काम र सफलताको छाया हो। पैसा काम कमियो भने अर्थ बुझ्नु पर्यो कि कामको आकार सानो भयो अथवा सोचेअनुसारको या रुचिको सही काम परेन। तर सफल व्यक्ति बन्ने चाहना भित्रभित्रै मनमा मडारिरह्यो। सफल बन्ने हुटुटीमा अङ्ग्रेजी साहित्य र दर्शनमा साक्षर बन्न पुगे। सञ्जीव गुरु, अभि गुरु, लोहनी गुरु, गुप्तो गुरुप्रति आभार। व्यवस्थापनमा साक्षर बनाउने यस इन्स्टिच्युटलाई सलाम। तर सफलतासँग मेरो भेट भएन। मैले उनलाई खोजिरहेँ। सफलता बोक्न बैङ्क पसेँ, तर मन अडिएन। पैसा मेरो लक्ष्य थिएन। रुचिको काम सफलता थियो, तर आफ्नो रुचिको काम के हो, मेरो सिप केमा छ, आफैलाई थाहा छैन। यस्तो काम समात्न पर्यो कि जुन काम गर्न सधैँ पेटमा आगो बलिरहोस्।
सफलताको खोजी बाहिर बाहिर मात्र भयो। मनले खाने काम मैले चिनिनँ अनि कतै भेटिनँ। मेरो खुबी र रुचिको काम मैले बैङ्कमा पनि भेटिनँ। विकल्पहरू चाख्दा चाख्दै बेला जान लागिसक्यो। मैले एक दिन आफैलाई प्रश्न सोधेँ, तेरो खुबी के हो, तेरो रुचि के हो? तँलाई तँलाई कसैले नअराइकन पनि तैँले तन मन लगाएर गर्ने काम के हो? अनि बिस्तारै उत्तर आयो, मैले सफलतालाई नभेटी छोड्ने निर्णय लिएँ। यस्तै क्रममा मैले एउटा सेमिनारमा भाग लिएको थिएँ जसमा वक्ता हुनुहुन्थ्यो अनिल चित्रकार। बाफरे, नेपालमा पनि यस्तो सक्रिय र सृजनशील सोच विचार भएका मानिस पनि रहेछन् भन्ने लाग्यो। त्यसपछि मैले कर्ण साक्यको सोच सुने, सुजीव साक्यको व्यवस्थापनलाई भेटेँ, अनिल शाहको नम्रता र मानवीय कलासँग भलाकुसारी गरेँ, रञ्जित आचार्यसँग सफलताको मन्त्र सोधेँ, एलपी भानु शर्माको आध्यात्मिक आस्थाको स्वाद चाखेँ, अनिल चित्रकारको नजरमा नेपालमा विकासको सभ्यता देखेँ। त्यसपछि मेरा गुरुहरूसँगको वार्तालाप सुरु भयो। नेपोलियन हिलले सोच बलियो बनाऊ भने शिव खेडाले सृजनशीलतामा जोड लगाउन अनि पुरानै काम भए पनि नयाँ ढङ्गबाट गर्न हराए। रोबिन शर्माले जीवनका 5 पाटहरूको सन्तुलन मिलाएर अघि बढ्न आदेश दिए। पिटर जेफले लक्ष्य निर्धारण गरेर जोखिममा उठाउँदै भिडी राख्नलाई हौस्याए। मोहम्मद युनुसले थोरै स्रोत साधनबाट के सुरु गर्न सकिन्छ बताए। योगी विकासानन्दले हाँस्दा हाँस्दै गुलाई पनि सदुपयोगमा कसरी गर्न सिकाए। र जीवन मनोरञ्जनको चक्रमा बिताउन कि कुनै महत्त्वपूर्ण कुरा टिपेर भिडबाट भिन्न बनेर निस्कन भनेर उनले प्रश्न सोधे। जोसेफ मर्फीले अवचेतन मस्तिष्कको भावनाको वेग बढायो भने के असम्भव छ र? खप्तड स्वामीले विचारको शक्तिको सार बनाए। रोबर्ट सुलरले अटुट विश्वास र सम्मानको नाता केलाए। नित्सेले महामानवको जन्म कसरी हुन्छ दर्शन सुनाए। ली क्वान युले सिङ्गापुरको सफलतामा मानव पुँजीको विकासको के योगदान थियो सुनाए। पिटर डुकरले व्यवस्थापन के हो र त्यसको क्लिष्टताको बारेमा साक्षर बनाए। भागवत गीतामा श्रीकृष्णले कर्म र भक्ति मार्गको रहस्य खोलिदिए। बाइबलले माया प्रेमबाट के असम्भव छ सार बुझाए। मेरा सबै गुरुहरूप्रति सूची नै निकै लामो हुन्छ। यो केही उदाहरण मात्र हुन्। सबै गुरुहरूको दिमाग र तिनको तरङ्गसँग मेरो दिमागको तरङ्ग मिलाउन थाले। ठ्याक्कै मिलाउनलाई त समय नै लाग्छ र गहिरो साधन नै चाहिन्छ। तर ट्यारटुर आवाज जब आउन थाल्यो मलाई आभास भयो कि अब काम थाल्नै पर्छ। ठ्याक्कै तरङ्ग बिस्तारै मिल्दै जान्छ। मेरो साधना भर्खर त सुरु भएको छ। सिकारुबाट गल्ती अवश्य नै हुन्छ। तिनै गल्तीहरूलाई त वैकल्पिक उपायहरूमध्ये सबैभन्दा उत्तम रणनीतिसम्म पुर्याउन मद्दत गर्छ। तिनै गल्तीहरूलाई नै त म माथि उक्लने खुड्किलोको रूपमा प्रयोग गर्छु। असफलताले नै सफलताको छेउमा पुर्याउँछ। असफलताहरू चाख्नै पर्छ अनि म सफलताको सही स्वाद थाहा लाग्छ। तब मैले ससाना सेमिनार थालेर यो पुस्तकको रूपरेखा तयार पारेँ। अनि उत्सुकाको अर्को ब्याड मेरो दिमागमा बन्यो। नेपालमा कति यस्ता मानिस होलान् जसमा आफ्नै देशमा बसेर प्रशस्त अवसर देख्ने आँखा छन्, जसमा सृजनशीलता सोच विचारको ठुलो भखारी छ, जसलाई आफ्नै आमा बाबा अझै माया लाग्छ, देश प्यारो लाग्छ, जसलाई स्वर्गमा सेवा गर्नभन्दा नर्कमा शासन गर्न नै रमाइलो लाग्छ। किनकि यहाँ मैले धेरैलाई देखेको छु जसले आफ्नो देशलाई सबैभन्दा तल्लो स्तरको नर्क ठानेर प्रवासी हुन रमाएका छन्। मेरो बालक उत्सुकता हो कि के हो, तर आफ्नी आमा नराम्री छन् भनेर परिस्थितिको काख बसेर आफ्नी आमालाई गाली गर्न पटक्कै सुहाउँदैन। आमा आमा नै हुन्। आफूलाई जन्म दिने आमा। यो देशले हामीलाई जन्मायो वा यही देशमा हाम्रो जन्म भयो र त्यसको भार हामीले कुनै न कुनै तर्फबाट तिर्नै पर्छ, नजिकमा रहेर वा टाढामा बसेर। तर यो कुराको पोत भने भित्रैबाट सबै नेपाललाई हुनुपर्छ भन्ने मेरो आशय हो। घरमा बसे पनि प्रवासमा रहे पनि जननी जन्मभूमिस्थ स्वर्गदपि गरेको अर्थ पक्कै पनि छ। संसारका 6वटा सुखहरूमध्ये प्रवासी नहुनलाई पनि एक मानिन्थ्यो र आजको परिवर्तित समय पनि यसको अर्थ छ। थोरै महत्त्व फेरबदल भएको अवश्य होला। संसारको सेवा र भलो गर्न सकेला नसकेला, तर आफ्नो देश भलो गर्ने सोच पक्कै छ। सानो काम गरेरै पनि यसको सुरुवात गर्न सकिन्छ। मेरो तर्फबाट गन्तव्य तय भइसक्यो। सानै भए पनि काम थालिने भइसक्यो। सफलताको स्वाद आउन थालिसक्यो। हेरौँ कहाँसम्म दौडन सकिन्छ। उद्देश्य के लिनु, उडी छुनी चन्द्र एक कोसिस। लामो समयदेखि पकेट खर्चको पेसा बन्यो पढाउने मास्टरी काम। नेपालमा प्राय मास्टरहरू अरूलाई पढाउँछन् तर आफू कहिले पढ्दैनन्। अरूलाई प्रश्न सोध्छन्, तिमी के बन्ने पछि, तर आफैले कहिले सोध्दैनन्, आजको 5 वर्ष त के भन्छस्। अरूलाई अगाडि बढ भनिरहने तर आफू चाहिँ कतै नहल्लिने। मास्टर वा शिक्षक पेसाको योभन्दा ठुलो बेइज्जत अरूको कुनै हुन सक्छ? अर्काको टाउको लिखा देखाउने तर आफ्नो नाकमा रहेको हात्ती नदेख्ने, त्यो त शिक्षण पेसा। अरू केही गर्न नसकेपछि बाध्यतावश पछ्याइने पेसामा गनिने। नेपालको राम्रो शिक्षक बन्छु भनेर कोही पनि त्यो क्षेत्रमा आएको पाइन्न। तब रुचि नभइकन नै कुनै काम गरिन्छ भने के गतिलो काम बन्छ। त्यसमा पनि एक नयाँ मानिसको जीवनको आधार वा जग बनाइदिने मान्छे। कति गम्भीर र उत्तरदायी पेसा छ। तर समय व्यतीत र पकेट खर्च जुटाउन यो काम गरेपछि हालत के होला। यस्तै भएको छ हाम्रो देशमा अनि प्राय ठाउँहरूमा। तर असफल मानिसहरू कसरी अरूलाई सफलताको वातावरण दिन सक्छ, आफ्नै लक्ष्य नभएको व्यक्तिले कसरी अरूको लक्ष्य निर्धारण गर्न मद्दत गर्न सक्छ, भएको यस्तै छ। मेरो त्यही भयो।
असफल बाउले छोराछोरीलाई सफल बनाउन निकै मुस्किल पर्छ, पक्का हो। तर विद्यार्थी राम्रो पढाउन शिक्षकले राम्रै पढ्नुपर्छ। छोराछोरी पढाउन र सफल बनाउन बाआमाले पनि पढ्ने र अघि बढ्ने जुक्ति निकाल्नै पर्छ, विकल्प नै छैन। कालो भित्तामा माउसेली कालै रङको हुन्छ र सेता चुना पोतेको पर्खालमा भने सेतै आफ्नो हाम्रो पहिलो भित्तो बाबुआमा र घरको वातावरण हो। घरको भित्तो सेतो राख्ने कि कालै छोड्ने बाबुआमाकै हात हुन्छ। भित्तो कुन रङले पोत्ने आफ्नै हातमा छ। यो निरन्तर रङ्गाइरहनुपर्छ। बाहिरी मौसम परिवर्तन भइरहन्छ, त्यसले रङलाई खुलाइरहन्छ। मतलब उचित वातावरण बनाउन सके बाबुआमाले जे सोच्यो त्यही हुन्छ। सोचेको पुग्छ, तर हामी आफ्नो भाग्य आफै निर्धारण गर्न सक्दैनौँ र अनेकतिर दोष थुपार्छौँ। छोराछोरीको सवाल पनि हाम्रो विचार त्यो निस्कन्छ। हामी सही बाटो देखाउन सक्दैनौँ अनि भन्छौँ, हेरौँ उसले कुन बाटो समात्छ। हामीले सही बाटो देखाउन सके पो सही बाटो समात्छ त। कसैले नदेखाएपछि आफ्नो आफैले छानेको बाटो गलत पनि हुनसक्छ। ऊ त बच्चा न हो, भर्खर संसारसँग चिन्जान गर्दै हुन्छ। उसलाई यो दुनियाँमा वैकल्पिक बाटोहरूको बारेमा प्रशस्त ज्ञान हुँदैन। सबैले सो ज्ञान आफै बटुल्न पनि सक्दैन। सबैको क्षमता एकनासको हुँदैन पनि। यो बेला त बाबुआमाको, शैक्षिक संस्थाको अनि वातावरणको सहयोग चाहिन्छ। अनि वास्तवमा भन्ने हो भने एक असल गुरुको जरुरत पर्दछ। यो पुस्तकको एक प्रयास। मानिस ज्ञानको कारणले गर्दा ठुलो सानो हुँदैन, उसको गुण र सिपले अनि त्यसको सदुपयोगले गर्दा मानिस ठुलो सानो हुन सक्छ। तर हाम्रो समाज यस्तो छ कि मानिस भनेपछि ठुलो, तर त्यसको प्रयोग भने शून्य हुन्छ। न मिजाज छ, न सुवास छ, न दयाभित्र छ, न माया बाहिर देखाउँछ। पढेको अनि ज्ञानी मानिसमा यी गुणहरूको आशा गरिन्छ। इमान्दारिता र भित्र बाहिर नै देखिने शान्तपना ज्ञानी मानिसका गुण हुन्। तर ज्ञान मात्रले सब ल्याउँदैन, त्यसलाई कामको आगोमा पगालेर हेर्नै पर्छ। सुनको शुद्धता नापे जसरी पुस्तकको आशा यही हो, आफै भित्रको शुद्ध सुनको खोजी। सुन खोजीकै एक कथा, प्रेरणादायक सुन खोजीकै एक कथा। अमेरिकाको क्यालिफोर्निया एकताका सुन खानीका लागि निकै प्रख्यात थियो। हजारौँ मानिस सुनको खानी भेट्न त्यता दौडे। भयभरका सम्पत्तिहरू बेचबाच गरे पनि त्यसै क्रममा दुई दाजुभाइ पनि सबै चिज छोडेर खानीमा लगानी गर्न थाले। सुनको खानी भेटियो जब उनीहरूले भटाभट सुन निकालिरहेका थिए। अकस्मात जमिनमुनि सुनको खानीको लर्को समाप्त भयो। उनीहरूले लगानी मात्र के उठाएका पनि थिएनन्। खानी सकियो, खानीमा सुन सकियो। अलि परसम्म खनेर हेरे, तर अब असम्भव नदेखेपछि उनीहरूले खानी बेच्ने निर्णय लिए। सबै सामानहरू कबाडीको दाममा बेचेर घर फर्के। तर जसले सो खानी किन्यो उसले केही इन्जिनियर लगाएर खानीको सर्वेक्षण गर्यो अनि फेरि खानी खन्न त्यही ठाउँबाट सुरु भयो जहाँबाट दुई दाजुभाइले छोडेर गएका थिए। खन्न सुरु गरेको 10 फिट पनि नभइकन अर्को सुनखानीको लर्को भेटियो। नयाँ खानी मालिक रातारात अर्बपति भयो। हामीभित्र पनि अनन्त लामो लर्को रूपमा रहेको सुन खानी हुन्छ, तर हामी खन्दै सक्दैनौँ। खन्ने औजारहरू जुटाउनै अल्छी गर्छौँ। सुरुका केही असफलताहरू देखेर निराश बन्छौँ र कामलाई निरन्तर नै दिँदैनौँ। सुन खानीको गहिराई सम्झेर झस्कन्छौँ। कहिले त्यत्रो खनेर सक्ने, अनि सतहमा सुन खोजेर जिन्दगी बर्बाद गर्छौँ। जहिले पारेको घाँस हरियो देख्छौँ। आफ्नो काम सबैलाई झ्याउ लाग्छ अनि अरूले गरेको काम र प्रगतिको सबैलाई सजिलो लाग्छ र देखिन्छ। तर नजिक गएर निहालेर मात्र यथार्थ छर्लङ्ग हुन्छ। हामी यहाँ गल्ती गर्छौँ। टाढाको फलाम देख्छौँ तर आफै भित्रको सुन देख्दैनौँ, चिन्दैनौँ र खोज्दैनौँ। बिल गेट्स आफ्नो कम्पनीमा असफल मानिसहरू राख्न रुचाउँछन् रे, किनकि निकै असफल भइसकेको मानिसले सही समाधान गलत उपायहरू अनुभव गरिसकेको हुन्छ। धेरै गलत उपायहरू थाहा पाइसक्नु सही उपायको नजिक जानु हो। कम जोखिम र कम समय नै उत्तम समाधानको उपाय पुग्नु हो। उनी अल्छी मानिस पनि मन पराउँछन् रे, किनकि अल्छी मानिसले पुरानो अनि धेरै समय लाग्ने कामको प्रक्रिया पछ्याउन अल्छी गर्छ र नयाँ अनि सजिलो र छिटो काम सम्पन्न गर्ने तरिका खोज्न थाल्छ। यसले सृजनशीलता ल्याउँछ। उनलाई गाह्रो काम घोटिने मानिस चाहिएको होइन, गाह्रो कामलाई सजिलै तरिकाले गर्न सकिने उपाय निकाल्ने मानिस चाहिन्छ रे। त्यसैले यो उदाहरणले के बताउँछ भने हामीले फेल भएका र असफल मानिसहरूलाई हेर्ने दृष्टिकोण बदल्नुपर्छ। असफलता सफलताको कुल्ने भर्याङ हो, टेक्ने ठाउँ त चाहियो नि। त्यसैले त धेरै असफलमा ठानिएका मानिसहरू झन् सफलताको खुड्किलामा अझ माथि पुग्न सफल भएका छन्। यस मामिलामा प्रत्येक घरको, स्कुलको अनि अफिसको पनि दृष्टिकोण बदलियोस्। गरौँ एक कोसिस। पढाउँदै र पढ्दै जाँदा मलाई लाग्यो नेपालको शैक्षिक प्रणाली धेरै कमजोर छ। मलाई उत्सुकताले गाँज्यो। विश्वमा धेरै प्रगति गर्ने देशहरूले आफ्नो आर्थिक, सामाजिक, राजनीतिक साथै मानवीय उच्चताको श्रेय शिक्षालाई नै दिएका छन्। त्यसमा पनि अमेरिका, युरोप देशहरूको शिक्षा प्रणाली कस्तो होला भन्ने उत्सुकताले मलाई झन्झेल्यो। अनि अध्ययन गर्न थालेँ। मलाई चीन, सिङ्गापुर र फिनल्यान्डका स्कुलको शैक्षिक प्रणालीले भित्र छोयो अनि म भित्र उत्सुकताको सुनामी मडारिन थाल्यो। नेपालमा समय सापेक्ष र विकास क्रम अनुसार कस्तो शैक्षिक प्रणाली ठिक होला, कस्तो शिक्षा सफलताको कडी बन्न सक्छ। किनकि अन्तमा हामीलाई चाहिने शिक्षा होइन सफलता हो। शिक्षा साध्य होइन, साधको हलो, कुटो, कोदालो औजार हो। तर हामीलाई त अन्न चाहिन्छ बाँच्नका लागि। त्यसैले शिक्षाले बाँच्न सिकाउनुपर्छ अनि मात्र त्यो यथार्थको असल शिक्षा हो। तर हामीसँग यस्तो शैक्षिक हलो समात्ने छन् जुन हलोले खेत नै जोत्दैनन्। जोतिहाले पनि गहिरासम्म जोत्न सक्दैन। त्यस्तो खनाइबाट कस्तो फसल फल्ला त? त्यसले खान पुग्ने अन्न उत्पादन गर्ला, आफूलाई प्रशस्त खान पुर्याइएला, अरूलाई पनि
खुवाउन सके पो जीवनमा आनन्द आउँछ। हाम्रो शिक्षाको स्तर यस्तो छ कि त्यसले आफैलाई पनि आनन्द दिन सक्दैन, अरूलाई त परै जाओस्। त्यसैले त बिस्तारै व्यावसायिक तथा सिपमूलक शिक्षातिर जोड लगाइँदैछ। जनरल शिक्षा वा साधारण शिक्षाको प्रभावकारिता एकदम कम छ, किनकि यसले बाटो स्पष्ट देखाउन सक्दैन र भ्रमको सिर्जना गरिदिन्छ। त्यो भ्रम यताउता हलिँदै धेरै समय खेर भइसक्छ, अनि जब कुनै बाटो नसमाति नहुने बेला आउँछ त्यसबेला गलत बाटो समात्न पुगिन्छ। त्यो बाटो आफ्नो खोबीको बाटो नहुन सक्छ, रुचिको चिज नहुन सक्छ। त्यो काम दिमाग साथै भावना नमिसिन सक्छ। जुन काम दिमागको विधतासँग भावनाको जोस जाँगर केही धेरै र छिटो गर्ने तीव्र चाहना मिसिएर आउँदैन, त्यस्तो काम नगरे हुन्छ, त्यसले सफलतासम्म पुर्याउँदैन। सफलता त्यस्तो लुते काम गहिराइसँग बस्न मन पराउँदैन। किनकि लुते हुनु कुनै पनि तवरबाट राम्रो होइन, न शारीरिकमा, न सोचमा र न काममा। कमजोर हुनु पाप हो। बाइबलले त्यसै भन्छ, दुर्लभता कमजोरी हो। दुर्बल हुनु आफैमा राम्रो सेवा दिन नसक्नु, नजान्नु हो, आफ्नै सेवा गर्न नसक्नु, पहिलो र सुरुवाती धर्म गर्न नसक्नु र स्वधर्म गर्न पनि नसक्नु एक प्रकारले पाप हो। मतलब दुर्लभता एक पाप हो। त्यसैले यस्तो दुर्लभता हटाउने र आफूलाई खान पुर्याउने अनि दिन पनि पुर्याउने शिक्षा पद्धति बनाउने एक कोसिस हो। यो खान पुगोस्, दिन पुगोस् एक प्रयास हो। म सक्छु भनेर सोचेर रुचिको चिज खोज्ने अनि गर्नेको बेला हो यो। त्यसैको एक कोसिस हो यो। म शिक्षा क्षेत्रमा केही वर्ष बिताएको मान्छे र गुरु सर आफ्नो जीवन त्यसैमा समर्पण गरेर रिटायर्ड व्यक्ति। मैले सरभन्दा अगाडि मेरो उत्सुकताको आगो निभाउने कोही देखिनँ। शिक्षाले सफलता ल्याउँछ, यसमा कसैले पनि प्रश्न उठाउन सक्दैन। तर यो हाल नेपालमा रहेको 3 घन्टे परीक्षा र खोस्टे शिक्षाको भने मैले कुरा गरेको होइन। मैले स्व-अध्ययन साथसाथै सही औपचारिक शिक्षा लिने अनि प्रत्येक व्यक्तिले आफैलाई राम्ररी चिनेर आफ्नो खोबीको सालको रूपमा ठड्याउन मद्दत गर्ने प्रणालीको कुरा गर्न खोजेको। यो चुरो कुरो बुझ्ने मेरो जीवनको पहिलो मानिस मेरो गुरु सर नै हुन्। मैले केही विद्वानहरूको सेमिनारमा भाग लिएँ, देश विदेशका लेखकहरूका पुस्तकहरू पढेँ, तर लामो समयसम्म घरभित्र रहेका महाविद्वान सरको विद्वतालाई चिन्न सकिनँ। नजिकको देवता हेला मैले सरलाई बिस्तारै चिन्न थालेँ। अनि अर्को प्रश्न आयो, मेरो खोबी के, मेरो रुचि के, मेरो जीवनको लक्ष्य के म बिना गन्तव्य हिँडेको मान्छे हो त? मेरो पुग्ने ठाउँ कहाँ? मैले हिँड्ने बाटो कुन? यो जीवनको अर्थ कि मैले यो आफ्नो छोटो जीवन अर्थ कसरी खोज्ने? संसारका सबै बाटाहरू हिँड्न त लाखौँ जुनी चाहिन्छ। यो एक मानव जीवन हिँडाउने मेरो बाटो कुन र पुग्ने ठाउँ कुन? यी सब प्रश्नको उत्तर मैले कोसँग सोध्ने? गुरु सर। मेरो छोटो उत्तर तुरुन्त आयो। आज आएर सर 79 वर्ष पुग्नुभयो। सर जीवनको उत्तरार्धमा हुनुहुन्छ। मृत्युको यथार्थ सबैले स्वीकार गर्नैपर्छ। मैले सरका विगत सम्झन थालेँ। सर संस्कृत कौमुदी व्याकरण घोकेर पढ्नुभएको मान्छे। सर कसरी एसएलसी दिनेलाई अङ्ग्रेजी ट्युसन पढाउनुहुन्थ्यो, स्व-अध्ययन। सरले विलियम वर्थ रोबर्ट ब्राउनका कविता विद्यार्थीलाई पढाउनुहुन्थ्यो कसरी? सर विद्यार्थीलाई जीवन दर्शनमा सिकाउनुहुन्थ्यो, कार्ल मार्क्स चिनाउनुहुन्थ्यो, राजनीतिक गफ नगरी पेट पाल्ने कला बताउनुहुन्थ्यो, जीवनोपयोगी शिक्षा कसरी? सर नैतिकतामा पुजारी। सर सर्जक पनि। शिक्षामा समर्पित जीवन, आफूलाई हिँड्ने बाटोको सही पहिचान, निश्चित गन्तव्य, निश्चित सिपको छनौट र त्यसको निरन्तर अभ्यास, आफ्नो सिपपूर्ण जीवन युद्ध सफल। मैले सरलाई चिन्ने कोसिस गरेँ। सरले हामीलाई जीवन चिनाउन कोसिस गर्नुभयो, तर मैले बेलामा आफैलाई चिन्न सकिनँ अनि अरूको जीवन पढ्न थालेँ। आइन्स्टाइन, लिङ्कन, गान्धी, लुथर किङ, जब्स, गेट्स, बुद्ध, अरूलाई चिन्ने कोसिस गर्दै जीवनको झनै आधा समय गयो। बाहिरी ज्ञानको भोकै शैक्षिक संस्थाहरूले जगाइदिए। विभिन्न डिग्रीहरूको स्वाद देखाएर त्यसको पछि निकै समय दगुरियो। यो बाहिरी संसार जति बुझ्यो त्यति ठुलो हुँदै गयो। समय बित्दै गयो, आयु छुटिँदै गयो। के न के गर्छु भनेर बटुल्न थालेको संसारिक ज्ञान व्यवहारमा परिवर्तन नहुँदै खेर जाने छेक देखिन थाल्यो। ज्ञान जीवनमा प्रयोग नै नहोला कि डर लाग्न थाल्यो। आकाश हेर हिँड्न आजको शिक्षा पद्धतिले सिकायो। आफ्नो खुट्टा कता छ थाहा भएन। एक दिन 12 घन्टाको समय हुन्छ र सबै समय त्यही आकाशमा हेरिरहेर बिताएँ। तिनै शैक्षिक संस्थाहरूले आफूले व्यापार गरे, फस्टाए, मोटाए, तर अरूलाई दिन खोजेको मूल कुरा दिन सकेनन्। संसार चिनाउन मरेर लागे, कोसिस गरे, तर प्रत्येक व्यक्ति आफैलाई चिनाउन सकेन र कोसिस गरेन वा कसैको पनि ढङ्गै पुगेन। अरूको अनुहार हेर्दै हिँडियो, अरूको मुहार अध्ययन गरियो र कोठी कता छ थाहा पाउन खोजियो, तर आफ्नो अनुहार नै देखिएन। अरूको आङको कोठी देखियो, आफ्नो शरीरको ठुलो खत देखिएन। अरूको जीवनको सङ्घर्ष पढ्यौँ, सफलता हेऱ्यौँ, बुझ्यौँ अनि चित्त बुझ्यो। अरू हिँडेको बाटो हेऱ्यो, बाटामा उनीहरूको भएको दुःखका सहानुभूति देखायो, जसले सबै परिस्थितिको सामना गरेर अगाडि बढे। उनीहरू अझ डरा हुँदै आएर झन् सफलताको नजिक पुगे। सफलता चुमे, नाम अमर बनाए, दाम कमाए। आजको शिक्षाले दर्शक बनायो, खेलाडी बनाएनन्, तर सबै मानिस खेलाडी हुन नै जन्मेका हुन्छन्, चाहन्छन्, तर आफ्नो हिँड्ने बाटो नै थाहा छैन। कोठामा बसेर अरू हिँडेको बाटोको बारेमा बुझ्दा आफू यात्रामा निस्किएको बिर्से।
बिर्सियो, न हिँड्न सुरु गर्यो, न बाटोको छनौट सही समयमा भयो, न गन्तव्यको सही पहिचान भयो। जसले बेलैमा राम्ररी नाच्न सिके उसले हामीलाई आफ्नो नाच देखाए। हामी त्यही नाच हेरेर समय बर्बाद गर्नेमा पर्यौँ। आफूले राम्ररी नाच्ने त पर्यो, जाओस्। हल्लिन पनि सुरु गरिएन। सोफामा अडेस लागेर अरू नाचेको हेरियो, बसियो। जसले अरूको हेरेर नाच्न सुरु गरिहाले तिनले सिक्दै पनि गए। जति अभ्यास गर्यो त्यति पुख्त भयो। आफ्नो सिपमा दक्ष भएपछि उसले नाचेर पेट पाल्यो, दुनियाँलाई आफ्नो नाच देखाए। वाह वाह बटुल्यो। आफू सोफामै समय बितायो अनि बियालो दिन बितायो। जुनेली रातमा बिस्कुन सुकाई। जब विवाह हुन्छ, छोराछोरी जन्मन्छन् अनि जब आफ्नो साँच्चैको नाच्ने बेला आउँछ तब कुनै ढङ्ग नै छैन। बेलामा सिकेको भए पो नाच्न आउँछ। मरेर कम्मर हलाएको कसले हेर्छ, कसैले पत्याउँदैनन् अनि दुःखमा समय बित्छ। मेरो त्यस्तै भयो। न आफूलाई भित्रैबाट बोध भयो, न कसैले मेरो रुचि र खुबीको बारेमा बुझायो र सम्झायो। मैले धेरै समयसम्म आफैलाई चिन्न नसकी अलमल्लमा समय बिताएँ। पेटमा आगो बलेको छ, टाउकामा पानी खन्याएर कसरी हुन्छ। गलत बाटो समयपछि कता पुग्ने। मन लागेको सङ्गीत सुने पो आनन्द आउँछ। गजल मन पर्ने रक सुनेपछि के हुन्छ। टाउको दुख्छ, बाध्यताले एकछिन सुने पनि केही समयपछि दिक्क लाग्छ। जीवन सङ्गीतको आनन्द आउँदैन। सुर र ताल मिलाएर सुमधुर धुन बजाउने गिटारमा बजाउन नजानेपछि बिस्तारै खेल लाग्छ र कामै नलाग्ने हुन पनि पुग्छ। हामी सबैको जीवन संसारको सबैभन्दा राम्रो गिटार हो। जिमी हेन्ड्रिक्सदेखि स्लाम्सले बजाएको भन्दा सर्वोत्तम गुणस्तरको। हामी यसलाई समयमा बजाउन सिके पो मधुर धुन छिट्टै निस्कन्छ र त्यसबाट निकालिने धुनले आफूलाई साथै अरूलाई पनि आनन्द दिलाउन सकिन्छ। बेलैमा बजाउन सिकौँ। वास्तवमा सुख अरूलाई दिन छ, लिनमा छैन। तर दिनका लागि आफूसँग खुबी त हुनुपर्छ। खुबी विकास नगरे त्यसै आउँदैन। केलाई विकास गर्ने थाहा नै छैन। न रुचि थाहा छ, न खुबी थाहा छ। आफ्नो रुचि आफैलाई थाहा हुँदैन भने अरू कसलाई थाहा हुन्छ त? भित्रको रुचिको दुनियाँलाई के मतलब? जब आफ्नो भित्रैबाट पलाउने साँच्चैकै रुचि पत्ता लाग्छ तब अरूको रुचिको अध्ययन गरेर काम नै छैन। आफ्नो भित्रैको सही कुरा पत्ता नलागुन्जेल अरूको रुचि र खुबीको अध्ययन पनि गर्नै पर्यो। नहुनु मामा भन्दा कानो मामा निको उदाहरण धेरै दिन पर्दैन। मार्क जुकरबर्ग र बिल गेट्सले हार्वर्ड जस्तो उत्तम संस्था र त्यसको नाचमा रमाउन चाहेनन्। जबसम्म आफ्नो रुचि र खुबीको नाच उनीहरूलाई थाहा थिएन, हार्वर्ड अरूको नाममा हेरेर रमाउँदै थिए। जब आफ्नो रुचिको नाच उनीहरूलाई थाहा लाग्यो, सबै छोडेर हल्लिन सुरु गरिहाले। कसैले नगरेको त्यो डान्स हेरेर दुनियाँ मक्क छ। जसले आफ्नो रुचि र खुबीको सही पहिचान गरेर नाच्न सुरु गरे उनीहरूले संसारमा 7 खर्ब मानिसलाई त्यो डान्स देखाएर इतिहास बनाएका छन्। सबैले त्यो डान्स हेर्ने मिनेटको कमाई खन्याएका छन्। त्यो सबै 7 अर्बको खर्च 2 जनाको कमाई बन्न पुग्छ। उनीहरूले संसारको सबैतिरबाट सङ्कलन गर्दा कति होला? अनि 2 जना धनी, बाँकी सबै गरिब। मतलब सूत्र के त? आफ्नो रुचिको नाच थाहा पाउने र डान्स गर्न थालिहाल्ने। थाहा नहुनेले खोजी गर्न थाल्ने, बेलैदेखि विकास गर्न थालिहाल्ने। तर बाहिरी मात्र होइन, भित्र पनि। बाहिरी संसारका तथ्य घोकेर मात्र होइन, आफैलाई चिन्ने कोसिस गरेर पनि आफ्नो रुचि आफैले पत्ता लगाउने हो। तर नजर त घुमाउनै पर्छ, नकार्न सकिन्न। आफूलाई चिन्नु महानता हो, तर चिन्न सकिन भन्ने कम्तीमा अरूलाई वा बाहिरी संसारलाई बुझेर विद्वान भएर पनि हुनै नै पर्छ। तसर्थ आफूलाई चिन्न कोसिस गर्ने हो, तर चिन्न नसके दुनियाँलाई बुझ्न पनि नछोड्ने हो। केही नगरी बस्नु स्थिर हुनु हो। मानव हुनु भनेको स्थिरताका लागि होइन, जसरी हवाईजहाज हेगर राख्नका लागि मात्र बनाएको होइन। गाडी एक फलाम र रबरहरू मिलेर बनेको एक चिज हो, तर त्यसमा इन्धनको ऊर्जा हालेपछि त्यसले दगुर्नै पर्छ, नत्र त्यसको काम नै हुन्न, त्यसको उद्देश्य नै पुरा हुन्न। त्यसरी नै प्रत्येक मानिस पनि भनिन्छ पञ्चतत्त्वले बनेको गाडी जस्तै हो, जसमा प्राकृतिक ऊर्जा पनि हुन्छ भने भोजनको ऊर्जाले झन् बल दिन्छ। त्यसैले यो भोजनकारी ऊर्जालाई सक्दो शुद्ध बनाउन कोसिस गर्नै पर्छ, नत्र मिसावटी तेलले जसरी गाडीको इन्जिन बिगार्छ त्यसरी नै खराब भोजनले शारीरिक इन्जिन पनि बिगार्छ। त्यसैले म संसारमा भन्छु, हामी जे खान्छौँ हामी त्यही हौँ, हामी जे सोच्छौँ हामी त्यही हौँ र हामी जे गर्छौँ हामी त्यही हौँ। शरीर छ त सोच छ। सोच सही भए सही कर्म जति पनि छन् र सही कर्म गर्नु सफल हुनु हो। सफल हुनु भनेको सही खानु, सही सोच्नु र सही कर्म गर्नु हो। सबै मिलेर यही गरौँ। हामी सबैको कोसिस सही खानाको सन्दर्भमा एक रोचक प्रेरणादायी कथा। तर तथ्य छ, व्यस्त सहरको छेउमा एक सुन्दर पार्क थियो। त्यहाँ मानिसहरू सहरको व्यस्तता, धुवाँ धुलो हल्ला छल्लाका लागि फुर्सद भयो कि पुगिहाल्थे। त्यसै बिचमा एक सानो कदको तर बुढो देखिने मानिस पनि हल्लिने कुर्सीमा बसेर मस्त आनन्द लिइरहेका थिए। उसको आनन्द र खुसी देखेर नजिकै रहेकी एक महिलालाई केही सोधु लागेछ। उनी कुर्सीमा हल्लिरहेको मानिस नजिक गएर सोधिन्, बा, यति समयसम्म पनि तपाईँ यति खुसी देखिनुहुन्छ, यसको रहस्य मलाई पनि बताइदिनुहोस् न। बुढा मानिसले ख्याक्क गर्दै भने, म दिनको 3-4 प्याकेट सिगरेट पिउँछु।
3-4 केस जति विस्की हप्ताको उडाउँछु। मलाई मसालेदार अनि तारेको माछा मासु अति मनपर्छ। टन्न खान्छु, तर व्यायाम भने आजसम्म कहिल्यै पनि गरेको छैन। अति झ्याउ लाग्छ। महिला अचम्म परिन्। अरे बाफरे, खुवाइ छ 20को जस्तो अनि उमेर र अनुहार छ 80को जस्तो। उनले सोधिन्, अनि हजुरको उमेर कति भयो त? उसले पक्क छिट्टै उत्तर दियो, 26 वर्ष। यो तथ्य हो कि हामी जे खान्छौँ, हाम्रो शरीर सोच कर्म त्यस्तै बन्छ। हामीले खाएको खाना शरीरभित्र रसायन बन्छ। त्यो रसायनले सोचले बनाउँछ। सोच जस्तो रोप्यो त्यस्तै फल्छ। त्यो सोचले काम छान्छ। त्यो कामले हाम्रो परिचय दिन्छ, हामी को हौँ भनेर। त्यसैले हामी जे खान्छौँ त्यही हो। तब मैले किन यो पुस्तक लेख्ने सोच बनाएँ। अरूलाई सफल नबनाइकन कोही पनि सफल बन्न सक्दैन र एक्लै सफल हुन पनि सकिँदैन र भए त्यो पनि त्यो ढेडु सफलताको कुनै मज्जा नै आउँदैन। त्यसैले सोच पलायो, पहिले दिने अनि मात्र लिने। लिनु अनि दिनु होइन, दिने अनि लिने। सुख त्यसैमा छ, आनन्द त्यसैले दिन्छ। आफूले गरेको गल्ती कुनै पनि नयाँ पुस्ताले भोग्न नपरोस्। 30 वर्षसम्म अरूले गाएको समुद्र सङ्गीत सुने बिताएपछि के होला? त्यो गरियो। आफूले पनि संसार बुझ्ने कोसिस गर्नेलाई आफैले निहालेर हेरेकै छैन। गुगलका कर्मचारी 30 वर्षमा त रिटायर्ड भइसक्छन्। हामीले 60 वर्ष पनि दाल भातको जोडजाममा दौडिरहेका हुन्छौँ। मेरो बुबा त्यो गरिरहनु भएको छ। मेरो पनि त्यही हाल छ। तर म चाहन्न सोही विगतमा वर्षौँदेखि दोहोरिरहेको इतिहास फेरि वाचन गर्न। जसरी हरेक काम सही समयमा गरेको राम्रो हुन्छ, त्यसरी जीवन सफलता पनि 30 वर्ष अगाडि नै मिलेको उत्तम हुन्छ। तर दुर्भाग्य कि संसारका सफल मानिसहरूलाई तथ्याङ्क हेर्ने हो भने प्राय मानिसहरूको 40 कटेपछि र 50 पछि मात्र सफलताको सिँढी चढेको पाइन्छ। त्यसको प्रमुख कारण भने आफूभित्र रहेको सुसुप्त असीमितता ऊर्जालाई समयमै चिन्न नसक्नु र त्यसलाई केन्द्रीकृत गरेर ठोस शक्तिमा बदल्न नसक्नु। फेरि त्यसै नहोस्, यो पुस्तकको आशय हो। मेरो जन्म नेपाल नाम गरेको देशमा भयो। यो मेरो घर हो। यो पृथ्वी जता बसे पनि घरमै बस्नुपर्छ। आकाशमा झुन्डिएर कोही मानिस बस्दैन। म संसारभरि घर बनाउन सक्दिनँ। म आकाशबाट टप्के पनि होइन। बाबुआमाले जन्माएका हुन्। उनीहरूका पनि आफन्त छन्, नातेदार छन्। मतलब मेरो जस्तै सबैको एउटा सानो आफन्तहरूको समाज नै हुन्छ। हामी मानव एक सामाजिक प्राणी हौँ। मिलेर बस्नुपर्छ। दुःख सुख बाँडेर एक आपसमा मद्दत गरेर, किनकि समय सधैँ एकनाश हुन्न। प्राकृतिक सधैँ मानव सृजित विपत्तिहरू पनि मिलेर झेल्नुपर्छ। रबिन्सन क्रुसो जस्तो एक्लै बस्न पनि सकिन्न। उनलाई त जनावरको भए पनि साथ प्यारो लाग्थ्यो। मलाई नेपालमा बस्न प्यारो लाग्थ्यो। आफन्तहरूको साथ प्यारो लाग्यो। देश विदेशमा डुले पनि, पढ्न गए पनि, घुम्न सिक्न गए पनि कर्म गर्ने थलोको रूपमा नेपाललाई नै रोज्नुपर्छ जस्तो लाग्यो। नेपालमा म जता गए पनि एक छाक खान नपाएर मर्दिन जस्तो लाग्छ। ताप्लेजुङदेखि दार्चुलासम्म अनि झापादेखि महेन्द्रनगरसम्म जताततै आफन्त नै छन् जस्तो लाग्छ। मेरो आत्मभ्रम हो कि विश्वले साथै प्राय सबैले नेपाललाई एक गरिब मुलुक ठान्छन्। मलाई पनि पहिला त्यस्तै लाग्थ्यो। तर अहिले नेपाल संसारको सबैभन्दा सुखी देश जस्तो लाग्छ। समस्यालाई असर देख्ने आँखाको विकास भएर हो कि मलाई नेपाल एक बाँझो खेत जस्तो लाग्छ। यहाँ जता खने पनि हुन्छ, जता जे रोपे पनि हुन्छ। जे उम्रने माटो छ। यहाँ साउदी र कतारमा जस्तो बालुवा छैन। यहाँ जताततै हरियाली छ। यो उब्जाउ माटोमा कतै बगैँचा त कतै बाली बनाए हुन्छ। राम्रो माटो छ, प्रशस्त पानी छ, स्वच्छ हावा छ, सेता हिमाल छन्, अग्ला पहाड छन्, समस्त तराई छ, प्रशस्त नदी छन्। हामी सबै नेपाली मिलेर नयाँ गुण र सिपको विकास लागि मास्टर माइन्ड यहीँ बन्छ। स्विजरल्यान्ड पनि यहीँ बन्छ। सिङ्गापुर पनि यहीँ हुन्छ। नेपाली जनता मेहनती छन्, मिलनसार छन्, आँटिला छन्, मिलेर बस्न सक्छन्, मिलेर काम गर्न सक्छन्। तब के चाहियो? सोचे जस्तै स्वर्ग, नसोचे सबै नर्क। फुलको आँखामा सुखी संसार, दुर्योधन नजिर कि युधिष्ठिर दृष्टि प्रतिपादन यस पुस्तकको एक कोसिस। तर हालसम्मको 2071 तथ्याङ्कले नेपालमा दिनहुँ प्राय 1500 देखि 2000 जनासम्म युवा विदेशी रहेका छन्। उनीहरू किन यसरी प्रवासी भएका होलान्? कारण के हुन् त? यहाँ अवसर नदेखेर, अवसर नभएर, घुम्न, संसार पढ्न र बुझ्न, घरमा नै बस्नै नसकेर, देश खराब भएर, देशको नेता र नेतृत्व खराब भएर, समयमै समस्या भएर कि त यी सबै मूल कारण पनि होइनन्? तर प्रायको ध्याउन्नमा के सुनिन्छ? धेरै पैसा कमाउन। अनि अर्को प्रश्न दिमागमा आउँछ, धेरै पैसा यहीँ कमाउन सकिँदैन त? पैसा गुणले, खुबीले, सिपले पो कमाउने हो त। संसारभरको साझा नियम नै यही हो। गुण, खुबी र सिप भएकाले यहीँ प्रशस्त कमाइरहेका पनि छन्। अनि न कुनै गुण, न खुबी, न कुनै सिप भएका मानिस जता गए पनि उस्तै होइन र? भएको त्यही छ। यो प्रक्रिया कहिलेसम्म चलिरहन्छ होला? र यसले परिवारमा, समाजमा र पुरै देशलाई फाइदा पुर्याएको छ त? छैन। यो दीर्घकालीन समाधान पक्कै होइन। हामी त उल्टो प्रक्रियामा पो छौँ त। यसले दीर्घकालीन एक विकराल परिस्थिति निम्ताउँदैछ। यो पुस्तकको अर्को उद्देश्य ती बाहिरिरहेका जनशक्तिलाई आँखा यतै डुलाउन, हात यतै चलाउन अनि आफ्नै घरमा
घर रङ्गाउन सम्झाउनु पनि हो। सोचनीय छ कि जोन वुड माइक्रोसफ्ट छोडेर 52 डाँडातिर हानिए किन आइपुगे, त्यो पनि गरिब र दुखी बालबालिकाको भलाइ गर्ने सोच बोकेर। तर हामी धनी नोक्कर बन्न हानिँदैछौँ र दङ्ग परेका छौँ। आफै धनी बन्ने सोच र सामर्थ्य हामीले गुमाउँदै गएका छौँ, किनकि हामीले आफैलाई कहिले चिन्न सकेनौँ। सधैँ हाम्रो मानसिकतामा हामी गरिब नै छौँ भन्ने रहिरह्यो। समाधान रह्यो सोच परिवर्तनको र काम जुट्नेको, किनकि काम यहीँ फाल्छन्। दुर्योधन नजर हटाएर युधिष्ठिर दृष्टि मात्र ल्याउनुपर्छ। गरौँ एक कोसिस। आत्ममूल्याङ्कन कसरी गर्ने भन्ने एक उदाहरणीय प्रेरणादायक तथ्य। निकै चर्को घाम लागिरहेको थियो। ठुलो टहरा जस्ताको छाना फराकिलो भए पनि जताततै मेसिनै मेसिन। सबै हल्लिरहेका मानिसहरू आफ्नो काममा व्यस्त। मेसिन जस्तै अकस्मात घन्टी बज्यो। खाजाको समय भयो। सबै कामदारहरू चमेना गृहतिर लागे। अर्जुन पनि साथीहरूसँग गफिँदै त्यतै जाँदै थियो। ऊ कामदारहरूको सुपरभाइजर थियो। उसले चमेना गृहको गेटमा एक विशिष्ट मानिससँग हात मिलायो। केही बेर अलिपर गएर कुरा गर्यो। अनि सो भद्र मानिस आफ्नो बाटो लाग्यो। अर्जुन सबैले खाएको ठाउँमा आएर बस्यो। उसले सुनायो, यो मानिसहरू कोही नभएर यो जुत्ता कारखानाको अहिलेको मालिक हो। ऊ र म आजभन्दा 20 वर्ष पहिले सँगै कारखानामा काममा थालेका थियौँ। सबै गलल हाँसे अनि उसलाई उडाए। कसरी ऊ चाहिँ त्यो कारखानाको मालिक बन्यो अनि त चाहिँ बल्ल लेबरको सुपरभाइजर मात्र। अर्जुन पाको भइसकेको थियो। उसले नम्र भावमा भन्यो, मैले त्यसबेला कारखानामा काम दिनको 50 रुपियाँ ज्यालाका लागि गरेँ। देवेन्द्रले चाहिँ जुत्ता कारखानाका लागि काम गर्यो। बेलैदेखि त्यसैले म संसार परिवर्तन गर्न सक्दिनँ। आफूलाई त चिन्न बल्ल थाल्दैछु। पहिले आफ्नै परिवर्तन, अनि पात्र परिवार, आफन्त, छरछिमेक, समाज, जिल्ला, अञ्चल, अनि सके देशकै लागि केही गरौँला भन्ने सोच। मूलभूत आफ्नो सोच र कर्म परिवर्तन। निरन्तर सिकाइ अनि सिकेको ज्ञानलाई सबैले देख्न सक्ने ठोस कार्यमा रूपान्तरण। दुवै युद्धमा जितेको कोसिस। आफूले बनेर अरूलाई पनि बनाउने तीव्र चाह। शिक्षा र समाजको आर्थिक रूपान्तरणका लागि समर्पित सङ्कल्प। यस्तै सोच र कोसिसहरूले यो पुस्तकको आकार लियो। सही शिक्षाको विकल्प छैन, तर हाम्रो शैक्षिक स्तर राम्रो छैन। म आफूलाई साक्षर मान्छु। जब विश्वविद्यालयको पढाइ सकियो म साक्षर बने। निरन्तर स्वाध्ययन मेरो नशा हो। लेखन मेरो गीत हो जुन म गुनगुनाउन मन पराउँछु। म चाहन्छु प्रत्येक बाबुआमाले आफ्नो सन्तान सफल भएको देख्न पाउन्। कुन बाबुआमाले होलान् जो आफ्नो छोरा र छोरीलाई सफल र सुखी भएको हेर्न चाहँदैनन्। म तिनै बाबुआमालाई सपना देख्न सघाउँछु। ती सपनालाई साकार पार्न कोसिस गर्न उस्काउँछु। आफ्नो लागि, सन्तानको लागि अनि पनि सपना बुन्न सघाउँछु र सपनासम्म पुग्ने बाटो बनाउन सुरु गर्न लगाउँछु। कुनै बच्चा जन्मेदेखि 10 वर्षसम्मको समयलाई न्युरोबायोलोजीले स्वर्ण समय मान्दछ। यो समय यस्तो समय हो जुन बेला जे सुन्यो, देख्यो र छोयो त्यो सपनामा परिणत हुन सक्छ। फुटबल खेलाडी मेस्सीलाई आफ्ना बाबु जर्जले 5 वर्षको उमेरदेखि नै फुटबल र मैदानसँग परिचित गराए, जुन उनको आदत बन्यो र आदत सिप बन्यो। सिप पेसा बन्यो। आफ्नो रुचिको पेसामा पोख्त हुनु भनेको सफल हुनु हो। उनी भए पनि, र त्यो पनि समयमा नै। यानि मेरो सपना जस्तै 30 वर्ष अगाडि नै स्कुलहरू बाबुआमा र बच्चाहरूको त्रिकोणात्मक सम्बन्धमा तालमेलमा सफल मानवीय पुँजीको निर्माण गर्नुपर्छ। यो मेरो सपना हो। मानव पुँजीको महत्त्व के हुन्छ? सिङ्गापुरका निर्माता ली कुआन यूलाई सम्झे पुग्छ। त्यसैले एक प्रयास यो पुस्तक पनि हो। सफलता संसारका 2% मानिसको हातमा छ। बाँकी आफूभित्रको शक्तिलाई एकत्रित गर्न नसकेर अर्थकल्चे जीवन बिताउन बाध्य छन्। त्यसमा आफू नपरु र एक रोल मोडलहरू बन्न सकूँ, मेरो कोसिस छ। हाम्रो पुरानो आश्रमको विचार यसमा मिल्न आउँछ। मानिस 25 वर्ष त गृहस्थी आश्रममा प्रवेश गर्छ भनिन्छ। मेरो सोच के भने नयाँ पुस्ताले ढिलोमा पनि 30 वर्षसम्म त आफ्नो लक्ष्यमा पुगिसक्नुपर्छ। सही समयमा कटेकालाई लागि त जहिले सही समय हो जब आफूलाई राम्ररी चिनिन्छ, आफ्नो रुचि र खुबीको बारेमा अन्तर्बोध हुन्छ, त्यसैसँग सम्बन्धित काम मन लगाएर सुरु गरिहाल्ने हुन्छ। तर ढिलो हुनाले चुनौती, अवरोध र बाधाहरूसँगै अवसर पनि त्यति नै धेरै नै हुन्छन्। आशा, हिम्मत र धैर्यता भने चाहिन्छ नै। सफलताका लागि कुन समयमा के गर्ने त? नयाँ पुस्तालाई शिक्षक, विद्यालय र बाबुआमालाई के गर्न थाल्ने त? समय 0 देखि 10 वर्षमा गुण, ज्ञान र सिपको विकास गर्ने समय हो। उत्तरदायी बाबुआमा हुनुपर्छ। 10 देखि 15 वर्षमा रुचिको लक्ष्य निर्धारण केन्द्रीकृत हुनुपर्छ। यसमा उत्तरदायी स्कुल आफै र कार्यक्षेत्र हुनुपर्छ। 15 देखि 25 वर्ष कार्य ज्ञानको क्षमता निरन्तर साधना हुनुपर्छ। उत्तरदायी आफै र कार्यक्षेत्र हुनुपर्छ। 25 देखि 30 वर्ष सफलता आफै हुनुपर्छ। मानिस दिमागले कम र भावनाले बढी चल्ने प्राणी हो। चेतन मनले भन्दा अवचेतनले हामीलाई बढी दौडाउँछ। सफल हुन पनि दिमागको कम र भावनाको बढी सदुपयोग गरे काफी हुन्छ। तर हामी दिमाग बुझ्न र यसको कसरत गर्न भरमग्दुर प्रयास गर्छौँ। हाम्रा शैक्षिक संस्थाहरूले पनि त्यो
दिमाग चलाउन नै विभिन्न पाठ्यक्रम निर्माण गरेका छन्, तर भावनाले साथ नदिए दिमाग एक बेकममा मेसिन मात्र बन्न जान्छ। मास्टर डिग्रीसम्म जोस, जाँगर, उत्सुकता, सृजनशीलता भरिएर नआए त्यो डिग्रीको मात्र सर्टिफिकेट मात्र सीमित रहन्छ। उदाहरण छ स्टिभ जब्सको। प्रायलाई चिनाइरहनै पर्दैन कि उनी एप्पल ब्रान्डका नाम हुन्। उनले दिमागले कम र भावनाले बढी काम गरे। उनीसँग न अक्सफोर्डको पिएचडी थियो, न हार्वर्डको। उनी रिड कलेजका भगुवा विद्यार्थी थिए, एक फेल व्यक्ति थिए, तर संसारले उनको दिमागलाई पूजा गर्छन्। यहाँ फेरि केही गलत छ। उनको भावनाको सामर्थ्यलाई पूजा गर्नुपर्ने हो, तर पूजा चाहिँ दिमागको नै हुन्छ। हामी सबै भन्छौँ मान्नुपर्छ जब्सको दिमागलाई। जसरी मैले माथि बताइसकेँ, सबैभन्दा उत्कृष्ट भगवान आफै हो। आफैलाई नचिनेर मूर्ति र ढुङ्गाको पूजा गर्ने जस्तै मानिसहरू जब्सको दिमागलाई भगवान ठान्छन्। उनको दिमाग त बुद्धि थिएन र? उनले पिएचडी गर्न सकेका थिएनन्, पढ्न नसकेर भागेका थिए। भात खान नपाएर कृष्ण मन्दिरतिर हानिन्थे। बेला बेलामा सित्तैमा सादा भात खान, आफैलाई भात खान पुर्याउन नसक्ने के दिमाग थियो होला र? उनी संसारको ज्ञान दिमागमा राखेर प्रख्यात भएका होइनन् र? उनले आफ्नो भावनालाई राम्ररी पढे, आफैलाई चिने अनि आफूभित्र त्यो तीव्र भावना मिसिएको ऊर्जालाई बढाउँदै बढाउँदै यत्रो ठुलो बनाए कि संसार छक्क परेर देखेर अनि भन्न थाले, वाह, दिमाग त मान्नै पर्छ। यो पुस्तक त्यस्तै तीव्र भावना मिसिएको ऊर्जालाई सबैलाई चिनाउन हो, त्यसैकै खोजीमा निस्कनलाई हो। सो भावनाको शक्तिलाई बेलुन फुलाएर जसरी फुलाएर दुनियाँलाई देखाइदिन उजागर गर्नलाई हो। यो तीव्र भावना सबैमा हुन्छ, तर सुतेको अवस्थामा दौडाउनुपर्छ। जित हात नपरुन्जेल जगाउँ, दौडाउँ, जितौँ, हामी सबैले गर्ने एक कोसिस। त्यसभित्रको तीव्र भावना समयमा सदुपयोग नभएर सेलायो भने के हुन्छ? एक प्रेरणादायी कथा। पाब्लो पिकासो पढाइमा 1 नम्बरको स्वाट निस्के। उनका बाबु पनि एक प्रसिद्ध चित्रकारै थिए। उनले सोचे यो केटाले पढेर गरी नखाने भयो। सो ठानेर छोरालाई अर्को चित्रकार साथीको सहायकको रूपमा राखिदिए। पिकासोलाई चित्रकलामा पनि खुबै रुचि थियो। उनले एक सफल चित्रकारको गुण आफूमा भर्दै गए अनि अभ्यास पनि गरिरहे। अन्ततः उनी एक महान कलाकार बनेर निस्के। एक दिन आफ्नो अभ्यास कक्षको बाहिर एक बुढा मानिस आफूले बनाएका केही चित्रहरू बोकेर पिकासोलाई देखाउन भनेर बसिरहेका थिए। पिकासोले केही पेन्टिङहरू हेरे, तर तिनमा कुनै महान कलाकारको छटा पनि देखिएन अनि सबै अति सामान्य थिए। उनले बुढा मानिसलाई ढाँटेनन् अनि भनिदिए कि यी सबै चित्रहरू कुनै कामका छैनन्। बुढा एकछिन निराश भए, तर फेरि उनले अरू केही पेन्टिङहरू निकालेर देखाए। उनले भने ती चाहिँ एक सिकारु अनि जवान केटाले बनाएका हुन्। यी चाहिँ कस्ता छन् त? यसपालि पिकासोले निकै ध्यान लगाएर हेरे र सोधे, यी कसले बनाएका हुन्? छोराले, यी केटा चाहिँ निकै गुण छ। यसलाई उत्साह अनि उत्प्रेरणासहित काम निरन्तर लगाउने हो भने उनी भविष्यमा एक ठुलो कलाकार बन्न सक्छ। पिकासोले तारिफ गर्दै दोहोऱ्याए। बुढा निकै बेर पिकासोको प्रश्नको उत्तर दिन सकेनन्। उनले बिस्तारै गला सफा गर्दै भने, यी चित्र मैले नै झन्डै 40 वर्ष अगाडि बनाएका हुन्। मलाई त्यसबेला सबैले चिसो पानी मात्र खन्याए अनि मैले चित्रकलाको तीव्र भोग बिर्सिदिएँ। निराश भएर चित्र बनाउनै छोडिदिएँ। तैपनि भित्रैदेखिको रुचि न हो। कसैले कोही नभने पनि यसो कुची हल्लाउन मन लागिहाल्छ। अहिले पनि लुकाएर भए पनि यति बनाएर हजुरलाई देखाउन ल्याएको। पिकासोले हेरे भए। बुढाका आँखाभरि आँसु थिए, पश्चातापका। हामी कसैले पनि बुढाको जस्तो पश्चातापका आँसु बुढेसकालमा झार नपरोस्। यो किताब एक कोसिस। प्राय कसैले आफैलाई चिनेर सही काम सही समयमा सुरु गरिहाल्यो भने पनि उसलाई चिसो पानी खन्याउने मानिसहरूको पनि कमी हुँदैन। अरूले आफूभित्रको शक्ति के चिन्लान् र? त्यसैले नै हामी सबैले मिलेर यो नारा लगाउनै पर्छ, आफैलाई बेलैमा चिनौँ, गुण र सिपको विकास गरौँ, निरन्तर लागौँ, सुखी बनौँ, सफल बनौँ र सफल बनौँ र सुखी बनौँ। जीवन एक युद्ध हो। यो युद्ध 2 किसिमले गरिन्छ। जन्मेपछि एक बाँच्नका लागि वातावरणसँग युद्ध गर्छ। उसका बाबुआमा उसलाई बचाउन, हुर्काउन, उत्तम जीवन दिनका लागि परिवार, समाज, देश विदेश केही नभनी सबैसँग युद्ध गर्छन्। जीवनमा भेटे जति सबै मानिस अनि वातावरणसँग कुनै न कुनै तवरले युद्ध भइ नै राखेको हुन्छ। वाक युद्ध, विचार युद्ध, शक्ति युद्ध, अधिकार युद्ध, शारीरिक युद्ध, हतियार युद्ध, यो सबै बाँच्नको लागि गरिन्छ। त्यसमा पनि राम्रोसँग बाँच्ने कोसिसमा यी सब युद्धहरू भइरहेका हुन्छन्। कुनै युद्धहरू बेकारमा पनि लडिन्छन् जस्तो भियतनाममा युद्ध। आफ्नो खुबी नचिनेर अरूको सिप र खुबीको आरिस गरेर अरूलाई कुबलु छिदाउँदा पनि यस्तो बेकामे युद्ध लड्नुपर्छ। अमेरिकाले यस्तै बेकारको युद्ध लड्यो। भियतनामसँग उपलब्धि शून्य अनि विनाश धेरै। प्राय सबै मानिसहरू यस्तै युद्ध लडिरहेका भेटिन्छन्। आफ्नै जीवनमा पनि, नेपालमा पनि धेरै मानिसहरू यसरी नै उपलब्धिविहीन युद्ध धेरै लडेर अझै लडिरहेका छन्। आफ्नो खुबी एकातिर, रुचि एकातिर अनि काममा युद्ध स्तरमा अर्कैतिर। तब उपलब्धि के होला? यो सब हुन्छ आफैले राम्ररी चिन्न नसक्दा। आफैलाई चिन्न नसक्दा आफूबाट पैसा पनि टाढा टाढा भाग्छ अनि शक्ति पनि। दुवै आफूसँग नभएपछि आफैलाई आफै कमजोर लाग्छ अनि अरूकासँग गएको पैसा र शक्तिको डागर हुन्छ। आफ्नो खुबी चिन्न सके वा विकास गर्न सके त्यो खुबी पेसा हुन्छ, शक्ति हुन्छ, पैसा हुन्छ, नाम हुन्छ, सेवा हुन्छ, धर्म हुन्छ। त्यसैले त गीतामा भनेको छ, कर्म नै धर्म हो। धेरैले माने नै
माने नै बुझ्दैनन्, तसर्थ आफैलाई चिन्नु खुबी हो, पेसा हो, शक्ति हो, नाम हो, दाम हो, सेवा हो, धर्म हो। कसलाई आफूसँग खुबी चाहिँदैन र कसको शक्ति चाहिँदैन र कसलाई नाम चाहिँदैन, को प्रशस्त कमाउन चाहँदैनन्, को सेवा अनि धर्म गर्न चाहन्नन्। तर हामी सोचेर पनि गर्न सक्दैनौँ, किनकि हामी आफैलाई चिन्न सक्दैनौँ। चिनेर कुनै मनपर्ने खुबीको विकास नै गर्दैनौँ। यो पुस्तक मनपर्ने खुबीको विकास गर्ने कोसिस, शक्तिका लागि, पैसाको लागि अनि धर्मका लागि। दोस्रो युद्ध प्रत्येक व्यक्तिले आफैसँग लड्छ। आफैलाई राम्रोसँग चिन्न नसकेर यो युद्ध हुन्छ। हाम्रा इन्द्रियहरूलाई हाम्रो दिमागले पनि राम्रोसँग लगाम लगाउन सक्दैन। इन्द्रियहरू भावनाका कारखाना हुन्। दिमागभन्दा भावना धेरै गुणा शक्तिशाली हुन्छ। कुरो बारम्बार दोहोरिएको छ। राम्रो देखेपछि मन पर्यो, भावनाले माग्यो त माग्यो, चाहियो त चाहियो। दिमागले बारम्बार हुँदैन भने पनि त्यो मान्दैन। बाबुआमाले हुँदैन भने पनि छिमेकीले, समाजले छिची भन्छ, केही मतलब हुँदैन। भावनाले गराएरै छोड्छ। तब सोचौँ कि दिमाग शक्तिशाली कि भावना। मानिसलाई सफल बनाउने सूत्र पनि यही हो। भावनालाई सही ठाउँमा लगाउन सके सबै काम सकिन्छ। त्यो सही ठाउँको खोजी बाहिरको यो दुनियाँ अध्ययन गरेर मात्र आउँदैन। आफ्नो अन्तरात्माले बताउनै पर्छ। त्यो बताउन पाँचौँ इन्द्रियले मात्र गर्न सक्दैन, छैटौँ इन्द्रियले बताउनै पर्छ। यो छैटौँ इन्द्रिय जागृत हुनु र त्यो सँगको वार्ता सुरु हुनु भनेको नै आफैलाई चिन्न थाल्नु हो। भित्रको युद्धमा जित हासिल गर्नु हो। जीवनमा गरिने युद्धहरू जित हासिल गर्नु भनेकै सफल हुनु हो। सफल हुन पहिला भित्रको युद्ध जित्न सक्नुपर्छ, तब बाहिरको युद्ध जित्न धेरै सजिलो भइहाल्छ। गरौँ कोसिस दुवै युद्ध जित्न र सफल हुन। महाभारतको युद्ध दुई प्रकारको युद्ध थियो। पहिला सबै पात्रको सोच, विचार र भावनाहरूको सँगको युद्ध। त्यसले उनीहरूलाई बाहिरको युद्ध मैदान कुरुक्षेत्रसम्म पुर्यायो। जसले पहिलो युद्ध जिते उनीहरूले दोस्रो पनि जिते। आफूलाई जित्न योग र साधना चाहिन्छ। गीतासारमा योगी विकासानन्दले लेख्छन्, भित्रको युद्धका लागि योग बाटो हुन्छ भने बाहिरका लागि पुरुषार्थ भित्रबाट बाहिर। योगले पुरुषार्थ पनि जन्माउँछ। करोडौँ वीर्यहरूमध्ये हामी पुरुषार्थी हौँ। सबैभन्दा तेज गति भएको वीर्य हौँ। जित हासिल गरेर करोडौँ एक बनेर आमाको गर्भमा बस्न सफल भएका हुन्छौँ। गर्भमा बस्न पनि युद्ध अनि जित चाहिने। आमाको गर्भबाट बाहिर निस्कन पनि एक ठुलै युद्ध हुन्छ। अनि बाहिर आएपछि त सबैतिर युद्धै युद्ध। तर सबैभन्दा ठुलो युद्ध भनेको आफै भित्रको शत्रुलाई सखा पार्ने युद्ध नै हो। आफैलाई चिन्ने युद्ध नै हो। सबैमा जितौँ। एक्लै जितौँ, मिलेर गर्नु परे मिलेर जितौँ। मानिस कति भ्रममा हुन्छन् भने पैसा टन्न कमाउनलाई यो जीवन युद्ध सफल हुन ठान्छन्। तर धेरै पैसा हुने मानिसहरू सबै सुखी छैनन्। सुखी नहुनु भनेको भित्रको युद्धमा ठुलो र लज्जास्पद हार बेहोर्नु हो। भित्री युद्ध जित्न सोच विचार सफा चाहिन्छ। मनको मैलो पखाल्नुपर्छ। बाहिरी युद्ध जित्न सही कर्मको छनौट गर्नुपर्छ। सही कर्म गरेर सो कर्मको आकार बढाउँदै लगे पैसा त्यो कर्मको छाया हो। आकार जति ठुलो भयो त्यसको छाया त्यति ठुलो हुँदै पछि आइहाल्छ। तब सुख भित्री युद्धको जितबाट मिल्छ, पैसा बाहिरी युद्धबाट। सुख र पैसा वा पैसा र सुख दुवै मानिसको गुण र सिप पछ्याउँदै आउने दुई अचम्मका चिज हुन्। यी दुवै युद्ध जित्न सक्नु, सफल हुनु। पैसा पनि टन्न अनि सुख पनि प्रशस्त। के चाहियो अरू? पैसा कमाउन सही कर्म छान्नु सक्नुपर्छ। त्यो कर्म आशा, साहस, धैर्यता मिसाएर एकलव्य दृष्टिले लागिरहे बिचमा जस्तो भूकम्प र सुनामी आए पनि सफलतातिर लम्कन सकिन्छ। त्यो पुस्तक दुवै युद्ध जित्नका लागि झकझकाउने एक साधना मात्र हो। जितौँ, तर त्यो पनि बेलैमा जितौँ। सबैले मिलेर जितौँ र जितको राष्ट्रिय गान गाउँ, सोच सफा राखी। साथी, मनले खराब काम गर भन्छ, उसलाई जित्नै मुस्किल। जिब्रोले अखाद्य पदार्थको आश गर्छ र दिमागलाई चाहियो भन्छ, रोक्नै मुस्किल। सोच पनि फटा भन्छ, रिस, डाहा, आरिस, घृणा पारेर बस भन्छ, उसलाई सच्याउनै कठिन। संसारका महान मानिसहरू आफूलाई चिनेर भित्र युद्ध जितेका कारण नै महान भएका छन्। बुद्धले त्यो गरे, जिससले, गान्धीले, मोहम्मदले आदि। पहिला आफैलाई चिने, लक्ष्य बनाए अनि विकासानन्दले भने झैँ त्यो लक्ष्यभेदी क्षेप्यास्त्रहरूले बाहिरी संसार पनि विजय प्राप्त गरे। यही काम साम वाल्टनले गरे, वारेन बफेटले गरे, बिल गेट्सले गरे, मार्क जुकरबर्गले गरे, जन बेलेमा गरे, ल्यारी पेजले गरे, सचिन तेन्दुलकरले गरे, माइकल जोर्डनले गरे, नारायण गोपालले गरे, विनोद चौधरी अनि शक्ति गौचनले। सूची निकै लामै हुन्छ, तर सबैको साझा कुरो भने सामान्य छ। सबैले भित्री युद्ध जिते। दुविधाहरूलाई हटाए, आफैलाई चिने अनि एकत्रित लक्ष्य बनाएर प्रहार गरे। बाहिरी युद्ध पनि जिते। मानिसलाई पैसा चाहिएको छ, नभई नहुने चिज। तर पैसा गुणीसँग मात्र बस्न रुचाउँछ। उसको स्वभाव बडा गजबको छ। बैगुणीसँग केही समय बसिहाल्यो भने पनि पैसाको मन गुणी मानिसको खोजी गर्न निस्किहाल्छ। हामीभित्र गुणहरू पनि हुन्छन्, बैगुणहरू पनि छन्। बैगुणहरूलाई हटाएर गुणहरूलाई टल्काउन सके ती गुणहरूमा यस्तो चुम्बकीय शक्ति हुन्छ कि त्यसैले पैसालाई तान्न थालिहाल्छ। गुणवान मानिस कुनै कर्म नगरी बसिरहनै सक्दैन। उसले आफ्नो गुणलाई चिनिहाल्छ र सो गुणको सदुपयोग गर्न थाल्छ। गुणी मानिसलाई अरू मानिसहरूको पनि साथ चाहिन्छ। अब 1 + 1 = 3 बन्छ। यसै गरी 10 जनाको जोड हुने हो भने कति होला?
मल्टिप्लायर वा सिनर्जी इफेक्ट के भन्छ यसलाई नेपोलियन हिलको वा एन्ड्रु कार्नेगीको भाषामा हो भने मास्टरमाइन्डको जन्म हुन्छ तब सफलता गोजीभित्र भइहाल्छ। मल्टिनेसनल कम्पनीहरूको सहकार्य कुनै कुराको हुनु, बैङ्कहरू मर्जर जानु, पेप्सी किन्दा चाउचाउ सित्तैमा पाउनु, साना ठुला कम्पनीहरू बारम्बार मिटिङ बस्नुको कारण पनि मास्टरमाइन्ड जन्माउन नै हो। माया ममता सदाचार सहयोगले नै मास्टरमाइन्ड जन्माउँछ जसका लागि गुणहरूको बीजारोपण गर्न जरुरी हुन्छ। चिनीमा गुलियो गुण भएकोले चियाले तान्छ, त्यसरी नै पैसाले गुणी मानिसहरूको मास्टरमाइन्डलाई बनाउँदै आफूतिर आकर्षित गर्छन्। पैसा नहुनु गरिबी हो, गुण र सिप नभएको मानिससँग नै पैसा हुँदैन र ऊ गरिब रहन्छ। गरिबी के हो त? एक सान्दर्भिक र प्रेरणादायी कथा। कुनै गाउँमा एक असाध्यै गरिब मानिस बस्थ्यो। ऊ यति गरिब थियो कि उसको घरमा जताततै माकुरोको जालो लागेको थियो। घरका कुना कुना मुसाको डेरा थियो। घर मालिक चाहिँ मुसाको घरमा भाडामा बसेको जस्ता थिए। उसको घर यति फोहोर देखिन्थ्यो कि कोही मानिस पनि सो घरतिर छिर्नै घिनाउँथे। साङ्ला र माकुरा घरका सदाबहारका पाहुना थिए। उसलाई अति ग्लानि थियो आफू त्यति अभागी र गरिब भएकोमा। अनि उसले एक दिन त्यो गाउँ नजिकै सानो बजार गएर त्यहाँका प्रख्यात ज्योतिषीलाई भेट्न निर्णय गर्यो। समग्र बारीमा जम्मा एउटा अम्बाको बोट थियो। सो बोटमा फलेका गोडाचारेक अम्बा बोकेर ऊ ज्योतिषी भेट्न गयो। ज्योतिषीले उसको सबै कुरा सुनिसकेपछि उसलाई एक पित्तलको सुन्दर फुल राख्ने भाँडा दिएर पठाए। उनले जाने बेलामा भने, दाइ यो एक चमत्कारिक भाँडो हो, यसलाई अति जतन गरेर राख्नुहोला, यसले तपाईँलाई गरिबबाट मुक्त दिलाउँछ। गरिब मानिस दङ्ग परेर घर फर्क्यो। केही दिनपछि उसले सो भाँडोमा पनि बेचेर रक्सी खाने विचार नगरेको होइन, तर भाँडोको चमत्कार सम्झेर फेरि उसले त्यसलाई घरमै राख्यो। अनि उसले भाँडोलाई निहालेर केही बेर हेऱ्यो। उसले लाग्यो यो भाँडो खाली बसेको सुहाएन, यसलाई कलश जस्तै सम्झेर यसमा फुल राख्न सके कति राम्रो देखिन्थ्यो होला। उसले केही जङ्गली फुल ल्याएर राख्यो, अति सुन्दर देखियो। उसले यसो हेऱ्यो, फुलको छेउमा त माकुराको जालो पो रहेछ। उसले त्यसलाई पनि सफा गर्यो। एवं रीतिले उसले घरको अन्य सबै भागहरू पनि सफा गर्न थाल्यो। जति राम्रो बनायो उसलाई त्यति जाँगर आउन थाल्यो। उसले सबै घर निकै सुन्दर बनायो। उसलाई कामको नसा बस्यो। ऊ केही न केही नगरी बस्नै नसक्ने भयो। उसले खेतमा पनि सोही गर्न थाल्यो। अब उसको घर एक गरिबको घर नै रहेन, न त ऊ अब गरिब नै रह्यो। उसले आफ्नो गरिबीको बारे पनि सोच्न पनि भ्याउन छाड्यो। दिनभर काममा व्यस्त भएर। मानिस किन गरिब बन्छ? सही गुणहरू र सिप नभएर। उत्तर सिधा छ, आफूमा सो गुणहरूको विकास गर्न नसकेर वा नजानेर। सही समयमा नै आफूभित्रको सही गुण र सिपको बारेमा थाहा पाउन आफैलाई चिन्नु हो। आफैलाई चिन्नु सबै तौरबाट धनी बन्नु हो। धनी बन्न को चाहँदैन होला र? धनको प्रतीकमा पैसा हो। पैसाको चाहँदैन होला र? तब धेरै पैसा चाहिन्छ भने गुडी बन्नुहोस्, सोच सप्पा राख्नुहोस्, माया ममता सदाचार सहयोग गर्न सिक्नुहोस्, सही र प्रिय कार्य गर्नुहोस्, प्रिय कार्यलाई ज्यान गएर नछोड्नुहोस्। आफ्नो वरिपरि सही सोच भएका मानिसहरू भेला पारेर आफ्नो माइन्डलाई मास्टर माइन्डमा बदल्नुहोस्। सर्वजन हिताय सर्वजन सुखाय। धर्म, शक्ति, पैसा, सुख सबै वरिपरि हुन्छ। मतलब आफैलाई राम्रै चिन्ने, आफ्नो गुण थाहा हुन्छ। गुणलाई रुचिको काममा लगाए सो गुणले मानिस र पैसा दुवैलाई आकर्षित गर्छ। गुणी मानिसले नराम्रो सोच बोकेर बस्दैन। नराम्रो विचार नबोकेपछि मानिसले भित्रको युद्ध जित्छ र सुखी बन्छ। आफ्नो वरिपरि मानिस र पैसाको भिड हुनु भनेको बाहिरी युद्ध पनि जित्नु हो, समग्रमा सफल व्यक्ति हुनु हो। तर हाम्रो शिक्षा परिपाटी यस्तो छ कि त्यसले मानिसलाई गुणी बनाउन सिकाउँदैन, न सिप सिकाउँछ, न कुनै गुणको विकास गर्न अरूले हिँडेको बाटोको बारेमा धेरै फलाक्छ, तर आफ्नो बाटो कुन हो पत्ता लगाउन मद्दत गर्दैन। गुण र सिपको बारेमा यति थोरै बोल्छ कि हामी त्यसलाई वास्तै गर्दैनौँ वा सुन्नै सक्दैनौँ। स्याउ फल्ने गुण नभएको स्याउको बोटमा के काम रूपान्तर हुन नसक्न शिक्षाको के काम? स्याउको बोटमा काम स्याउ फलाउने। सो स्याउ खाएर हामी पेट भर्न चाहन्छौँ, त्यसको स्वाद लिन चाहन्छौँ, तर स्याउमा हुने गुण नै छैन, गुलियो नै छैन, स्वाद नै छैन, त्यसले पेट पनि भर्दैन। जति खाए पनि हावा जस्तो छ, के काम? त्यस्तै शिक्षा पनि स्वाद हुनुपर्छ, तब पो खान पनि मजा आउँछ। त्यसमा गुण हुनुपर्छ, तब पो त्यसले अरूलाई आनन्द दिन सक्छ। पेट भराउन नसक्ने शिक्षा के शिक्षा? तब शिक्षा यस्तो गुणी मिलोस् कि सबैलाई गुणी बनाओस् र वरिपरि पैसा र मानिस दुवै जम्मा पार्न सकियोस्, जसलाई सफलता भनिन्छ। यो पुस्तकले आफूभित्रको गुणीको विकास गर्न र वरिपरिको धेरैभन्दा धेरै मानिस र पैसा जम्मा गर्न प्रोत्साहित गर्दछ। हाम्रो शरीर नै सबैको धनको खानी हो, खजानाको सन्दुक हो, सेफ हो। सही आकारको, सही विचारको, सही भावनाको अनि सही कर्मको चाबी खोज्नु नै मुख्य कुरा हो, तर त्यो पनि आफै भित्र छ, चिन्नुपर्छ। सही ज्ञान, सही सिप, सही गुणको विकास भएर सन्दुक खुल्छ। सबै प्रकारको धन त्यही भित्र छ। मन लागेको प्रयोग गरे हुन्छ, मन भए दान गरे पनि हुन्छ, धर्म गरे पनि हुन्छ। त्यो खारेज, त्यो साँचोलाई चिन्ने प्रयास हो, त्यसैको खोजी हो। यो निरन्तर चलिरहनेछ, सही नभेटेसम्म, सही नचिनेसम्म। चिनिन्छ अवश्य, किनकि भगवान कहीँ छैनन्, मेरो र उनको अगाडि केही नै उभिरहेका छन्। उसका लागि भगवान, म र मेरा लागि उनी। हामी सबै एक आपसका भगवान। यी आफैभित्रको भगवान खोजीको कोसिस हो। जीवन आशा र साहस हो, साथसाथै समय, पैसा र धैर्यता पनि हो। परिभाषा फेरि दोहोऱ्याएँ।
जीवन बाँच्तीका 5 एउटा शब्दहरू हुन् अनि सबैको ध्यानाकर्षण बढी गर्ने चिज हो पैसा। तर पैसा कहाँबाट आउँछ? धन गुणबाट आउँछ। यो कुरालाई म बारम्बार दोहोऱ्याइरहन्छु किनकि मेरा एक मूल उद्देश्य मानिसलाई धनी बनाउनु हो। तर पैसा मात्र धनी भन्ने होइन। सम्बन्ध शारीरिक रूपमा, मानसिक रूपमा, भावनात्मक रूपमा, गुणको विकासको सन्दर्भमा अनि आर्थिक रूपमा पनि अगाडिका सबै कुराहरू धनी बन्न सके अन्तिम धन प्राय आफै घरभित्र छिर्छ। गुण भएको पसलले धन कमाउँछ। सही विचारको गुण, सही कार्यको गुण, सही व्यवहारको गुण, सही आदतको गुण आदि मानिसलाई सबै गुणको विकास गर्ने अधिकार छ। धनी हुने अधिकार छ, स्वस्थ हुने अधिकार छ, बुद्धिमान बन्ने अधिकार छ, सुखी बन्ने अधिकार छ। गुण भगवान हो। पैसा गुणीसँग मात्र आउँछ। त्यसैले पैसा भगवान हो। यसले आफ्नो पनि सेवा गर्छ अनि अरूको पनि सेवा भगवान हो। पैसाले जान्यो भने सेवा हुन्छ। भगवान अनन्त छन्, सर्वव्यापी छन् अनि पैसा पनि जताततै छ, हावामा उडिरहेको हुन्छ भनेको सही हो। यो अनन्त छ। मूल भेट्न मात्र गाह्रो। भेटेपछि कति हो कति? हेर्नुहोस् त, बिल गेट्ससँग कति छ, कार्लोस गेलुसँग कति छ, अम्बानीसँग कति छ, हुनेसँग अपार छ किनकि यो भगवान हो। भगवान भेट्न सजिलो हुन्न अनि धन कमाउन पनि। जसरी भगवानलाई घृणा गरेर उनलाई पाउन सकिँदैन, धनलाई पनि घृणा गरेर पाइँदैन। भगवान पाउने सुख सूत्र हो सही गुणको विकास, माया, ममता अनि एक आपसमा सद्भाव। फेरि दोहोऱ्याउँछु, धनका साथ सही औजार हुन् माया, ममता, इमान्दारिता, सही भोजन, सही सोच, सही कर्म, समग्रमा सही गुणको विकास अनि त्यसको सदुपयोग। आफैलाई चिन्ने कोसिस। आजबाट यो पढ्दै गर्दा म के प्रण गर्दछु भने भित्री युद्ध जित्नका लागि खाने, सोच्ने, काम गर्ने बानीमा परिवर्तनको कोसिस गर्छु। शरीर मन्दिर हो जहाँ भगवानको बास हुन्छ भनेर विश्वास गरिन्छ। मन्दिरमा शुद्ध चिज चढाउन कोसिस गर्छु। सही सकारात्मक शुद्ध सोच भगवान खुसी पार्ने माध्यम हो। सही कर्म पूर्व धर्मशास्त्र अनुसार मुक्तिको बाटो पनि हो। 4 पुरुषार्थ धर्म, अर्थ, काम र मोक्ष नै हुन्। सही सोच राखेर सही कर्म गरे भगवान सत्कर्म गर्नेको मर्म बुझेर वरिपरि सहयोगी मानिसहरू र धन पठाइदिन्छन्। सो हुनु भनेको सफल हुनु हो। सफल मानिसले अरूलाई सफल हुन सिकाउँछ। रोल मोडल बनेर सफलताको ज्ञान मात्र बटुलेर फलाक्दै हिँड्ने मात्र भनेको होइन। सो ज्ञानलाई ठोस कार्यमा पनि बदल्दै जानुपर्छ। मानिस गुणी तब हुन्छ जब उसले अरूलाई गुण भर्न सघाउँछ। मानिस धनी तब हुन्छ जब उसले वरिपरिका मानिसलाई धनी बनाउन थाल्छ। मलाई गुणी बन्नु छ र धनी पनि बन्नु छ, तर दुवै चिज आफू मात्र बन्ने होइन। यो सम्भव छैन। सैद्धान्तिक रूपमा र व्यावहारिक रूपमा पनि अरूलाई पनि बनाउँदै जाने र आफू पनि बन्दै जाने हो। आफ्नो मुखको मास्क निकालेर आफ्नै अनुहार राम्ररी हेर्ने प्रयास हो यो पुस्तकको एक कोसिस। त्यसकारण सर्वप्रथम त सही समयमा नै आफूभित्रको सही गुण र सिपको बारेमा थाहा पाउनु, आफैलाई चिन्नु हो। आफैलाई चिन्नु सबै तौरबाट धनी पनि बन्नु हो दर्शकबिन, आफूले आफूलाई नचिनी धनी बन्न सकिन। यस्तै ज्ञानका भण्डारहरू हेर्नको लागि, सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि बेल आइकन समेत थिच्नुहोला। धन्यवाद।